metallurgical principle, and we are going to study हामी चाहिँ त्यस पछाडि अल्काली मेटल र अल्कलाइन अर्थ मेटल भन्ने च्याप्टर पढ्छौँ। भन्दा अगाडि म तिमीहरूलाई सामान्य केही पेरियोडिक टेबलको जानकारी गराउन चाहन्छु। पेरियोडिक टेबलमा जनरली तिमीहरूले यस्तो खालको सेप देख्छौ, जसमा विभिन्न ब्लकहरू छुट्याइएको हुन्छ। यसलाई हामी भन्छौँ एस ब्लक, यो छ डी ब्लक र यो छ पी ब्लक र यो यहाँ भएको चाहिँ एफ ब्लक हो। र यसमा तिमीहरूले पेरियोडिक टेबलमा एस ब्लकमा सबै मेटलहरू मात्रै देख्छौ, डी ब्लकमा पनि मेटलहरू मात्रै पर्छ, पी ब्लकमा चाहिँ जनरली मेटल, नन मेटल र मेटलोइड्सहरू यो ब्लकमा आउँछ। यो एफ ब्लक पनि सबै मेटलहरूबाट बनेको छ, डी ब्लक मेटल and S block also metal. So based on some property, the periodic table elements are classified into 3 categories. तिमीहरूलाई एलिमेन्ट्सहरूलाई चाहिँ 3टा क्याटेगोरीमा जनरली डिभाइड गर्न सकिन्छ। त्यो भनेको तिमीहरूको एलिमेन्ट्स are classified into metal, metalloid, or they are also called semi-metal and non-metal and non-metal. तिमीहरू मेटलको बारेमा केही जान्न गइरहेको छौ। मेटलको सामान्य केही अलिकति इम्पोर्टेन्ट हिस्ट्रीहरू म तिमीहरूलाई भन्न गइरहेको छु र यसको युजेसहरू। सो मेटलको यसको युज भन्दाखेरि एकदमै एन्सेन्ट टाइमदेखि नै यसको युज हुँदै आइरहेको छ। जस्तै हामीले के देख्न सक्छौँ भने हाम्रो हिन्दू धर्म ग्रन्थहरूमा पनि मेटलको युज गरिएको पाइएको छ। जस्तै तिमीहरूले श्रीस्वस्तानी व्रतकथा त सुनेकै होला। त्यो व्रतकथामा पनि मय भन्ने दैत्यले चाहिँ 3वटा उसको घरहरू महलहरू बनाएको थियो, जसमा चाहिँ त्यहाँ मेटलको युज गरेको भनिएको छ। त्यसमा सुनको युज गरिएको छ। तिमीहरूले अर्को के देख्छौ भने जस्तै गोल्ड, त्यसमा चाँदीको युज गरिएको छ, सिल्भर र फलामको पनि युज गरेको भनेर बताइएको छ। त्यसको मतलब धेरै पौराणिक कालदेखि नै मेटलहरूको युज हुँदै आएको छ र अहिलेको नयाँ यो मोडर्न कन्टेक्स्टमा पनि यसको धेरै नै युजहरू देखिन्छ। जस्तै कि अब तिमीहरूले देख्छौ अटोमोबाइल्सहरू, गाडीहरू जो मेटलबाटै बनेको हुन्छ, पुलेसाहरू जुन देख्छौ त्यो पनि मेटलबाटै बनेको हुन्छ, जनरली आइरनबाट बनिरहेको हुन्छ। तिमीहरूले अर्को के देख्छौ भने जस्तै रकेटहरू बनाउँछ, त्यो रकेटहरू पनि मेटलबाटै बनेको हुन्छ। अनि घरहरू बनाउँदाखेरि, बिल्डिङहरू बनाउँदाखेरि जुन भित्र मेटल रडै राखेको हुन्छ, त्यसलाई स्ट्रेन्थ दिनको लागि, या भनौँ बिल्डिङहरूको लागि चाहिँ अपराइट ठाडो बनाउनको लागि या बनाउनको लागि चाहिँ तिमीहरूको मेटलै युज गरेर आएको हुन्छ। भनेपछि मेटलको युज चाहिँ पौराणिक कालदेखि लिएर अहिलेसम्म पनि तिमीहरूको मेटलको युज धेरै नै देखिएको छ र यसको इम्पोर्टेन्स पनि धेरै नै छ। अब नेपालमा यसको युज भन्नुपर्दाखेरि रत्नमल्ल भन्ने राजाको पालामा इतलाङ भन्ने ठाउँमा चाहिँ केही कपरको डिपोजिट्सहरू चाहिँ राजाले डिस्कभर या भनौँ एक्सप्लोर गर्न लगाएका थिए र त्यो कपर मेटल चाहिँ कोइनको रूपमा पछि नेपालमा युज हुन थाल्यो। नेपालमा पनि यस्तै धेरै कालदेखि नै मेटलको युज हुँदै आएको छ र यसको महत्त्व धेरै नै छ। मेटल र नन मेटलको तिमीहरूले अब डिफरेन्स पढ्न गइरहेको छौ। मेटल र नन मेटलको मेन डिफरेन्सहरू म यहाँ तिमीहरूलाई भन्न गइरहेको छु, एकदम मेजर डिफरेन्सहरू। मेटलको जनरली हामीले स्टेट हेऱ्यो भनेदेखि स्टेटमा के पाइन्छ भने जनरली धेरै जस्तो सोलिड नै हुन्छ। मैले देखेकै छु, यो आफूले अनुभव पनि गरेका छौ देखेको कुराबाट। र यसमा स्टेट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जनरली सोलिड पनि हुन्छ यसमा, जस्तै कार्बन तिमीहरूले देख्यो भने सोलिडै हुन्छ यो कोइला। त्यस पछाडि यसमा लिक्विड पनि हुन्छ कुनै कुनै,
जस्तै ब्रोमिन भयो र यसमा अर्को ग्यासहरू धेरै हुन्छ, ग्यासेसहरू पनि धेरै हुन्छ, जस्तै अक्सिजन भयो, नाइट्रोजन, फ्लोरिन, क्लोरिन एटसेट्रा आर द ग्यासेस। अनि यसमा कुनै कुनै चाहिँ एक्सेप्सन पनि छ। यसमा एउटा मेटल चाहिँ रुम टेम्परेचरमा लिक्विड हुने मेटल भनेको मर्करी हो। नेक्स्ट यसको डिफरेन्स भनेको मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। यिनीहरूको मेल्टिङ पोइन्ट एकदम हाई मेल्टिङ पोइन्ट या बोइलिङ पोइन्ट हुन्छ भने यिनीहरूको चाहिँ लो मेल्टिङ पोइन्ट अर बोइलिङ पोइन्ट हुन्छ। जनरली यसमा चाहिँ लो मेल्टिङ पोइन्ट हुनेहरू चाहिँ हामीले एक्सेप्सनमा राखेका छौँ। त्यो एक्सेप्सन भनेको चाहिँ सोडियम, पोटासियम चाहिँ यिनीहरूको चाहिँ अल्काली मेटलहरूको चाहिँ लो मेल्टिङ पोइन्ट हुन्छ भने मर्करी लिक्विड हुने हुनाले यसको चाहिँ लो बोइलिङ पोइन्ट हुन्छ। त्यसै गरी यतापट्टि चाहिँ लो मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट भएर भन्यौँ हामीले नन मेटलमा। यसमा चाहिँ हाई मेल्टिङ पोइन्ट हुनेहरू पनि हुन्छ। त्यही भएर एक्सेप्सनमा मैले के राखेँ भन्दाखेरि कार्बन सिलिकनहरू चाहिँ लो मेल्टिङ पोइन्ट हुनेमा पर्छ। त्यस्तै गरी अर्को प्रोपर्टी भनेको तिनीहरूको हार्डनेसलाई लिएर छ। हार्डनेस कतिको हार्ड हुन्छ या कतिको सफ्ट हुन्छ भन्ने कुरा। जनरली मेटलहरूलाई हार्ड नै भन्दा हुन्छ किनभने तिनीहरू धेरै जस्ता सोलिड हुन्छन्, त्यही भएर तिनीहरू हार्डमा राख्न सकियो। तर कुनै कुनै सफ्ट पनि मेटल हुने हुनाले त्यसलाई मैले एक्सेप्सनमा राख्छु। यसलाई पनि एक्सेप्टमा चाहिँ के छ भन्दाखेरि सोडियम, पोटासियम, मर्करी आर सम हार्ड सफ्ट मेटल्स, सो दिज आर द एक्सेप्सन्स। अब यतापट्टि हेऱ्यो भने सबै सफ्ट नै हुन्छ र अलिअलि यो ब्रिटल पनि हुन्छ, सफ्ट एन्ड ब्रिटल। यसमा अर्को तिमीहरूको हार्ड मेटल चाहिँ एक्सेप्सनमा मैले राखिरहेको छु, हार्ड नन मेटल। ओके, हार्ड नन मेटलको एक्सेप्सनमा भनेको चाहिँ डायमन्ड हो। डायमन्ड भनेको कार्बनबाट बनेको हुन्छ। यो कार्बनको एलोट्रफ हो र यो चाहिँ एकदमै के हुन्छ भन्दाखेरि हार्ड हुन्छ, हार्डेस्ट नन सब्सटेन्स पनि भन्छ डायमन्डलाई। त्यही भएर यसलाई चाहिँ हामीले यहाँ एक्सेप्सनको रूपमा राखिरहेका छौँ। ओके, आफ्टर द्याट अब डेन्सिटीको कुरा गऱ्यो भनेदेखि मेटलहरू जनरली गरुको नै हुन्छ। यसलाई चाहिँ हामी जनरली रिलेटिभ डेन्सिटी भन्न सक्छौँ किनभने यो डेन्सिटी चाहिँ केही कुरासँग कम्पेयर गरेर राखेको हुन्छ। जस्तै रिलेटिभ डेन्सिटी अफ मेटल आर भेरी हाई, सो द्याट्स वाइ दे हेभ हाई रिलेटिभ डेन्सिटी, हाई रिलेटिभ डेन्सिटी। तर केही मेटलहरू यस्ता हुन्छन् जुन पानीभन्दा चाहिँ हलुका हुन्छन्, जस्तै सोडियम, पोटासियम चाहिँ यो एक्सेप्सनमा पर्छ। यो एक्सेप्सनमा पर्ने भयो किनभने यिनीहरूको डेन्सिटी चाहिँ लो हुने हुनाले यसलाई हामीले एक्सेप्सनमा राख्न सकिन्छ। यतापट्टि हेऱ्यो भनेदेखि यिनीहरूको डेन्सिटी चाहिँ लो डेन्सिटीमा हुन्छ। यिनीहरूको चाहिँ जनरली लो डेन्सिटी हुनेहरू चाहिँ यता पर्छ लो रिलेटिभ डेन्सिटी, low relative density, because we are comparing this density with water, that's why it is called relative density. Go र नन मेटलको डिफरेन्स चाहिँ मेटालिक लस्चर हुन्छ। यसमा मेटालिक लस्चर हुन्छ, तिनीहरू चाहिँ नो एनी लस्चर। सो व्हाट इज लस्चर? लस्चर मिन्स द साइनिङ प्रोपर्टी अफ द मेटल। मेटललाई यदि फ्रेसली काटेको छ, भर्खरै काटेर राखेको छ भने त्यो मेटलको सर्फेस चाहिँ एकदमै चम्किलो हुन्छ र त्यो चम्किलो हुने प्रोपर्टी पनि डिफरेन्समा आउँछ किनभने जनरली मेटलहरूमा चाहिँ त्यो एउटा साइनिङ प्रोपर्टी हुन्छ, चम्किलो हुन्छ मेटलको सर्फेसहरू, भने नन मेटलको सर्फेसहरू चाहिँ त्यति धेरै चम्किलो हुँदैन। त्यही भएर हामीले नो लस्चर भनेर यसलाई राखेका छौँ। अब यसमा लस्चर हुने पनि केही हुन्छ, त्यही भएर हामीले यसलाई एक्सेप्सनमा के पर्यो भन्दा यसमा ग्राफाइट तिमीहरूलाई थाहा नै होला, कार्बनको एलोट्रफ, र अर्को भनेको तिमीहरूको आयोडिन पनि सोलिड हुन्छ। त्यही भएर यसमा मेटालिक लस्चर जस्तो देखिन्छ, साइनिङ प्रोपर्टी देखिन्छ। यतापट्टि त सबै लस्चरस नै भइहाल्यो। नेक्स्ट प्रोपर्टी भनेको तिमीहरूको दे आर मेलिएबल अर मेटल आर मेलिएबल। मेलिएबल भनेको चाहिँ मेटलहरूलाई
ह्यामरले पिट्दाखेरि त्यो चाहिँ पेपर जस्तो थिन सिटमा कन्भर्ट गर्न सकिन्छ। त्यही भएर यो भनेको चाहिँ यु क्यान कन्भर्ट इट इन्टु सिट फर्म अर लाइक द पेपर। अर्को भनेको यसको प्रोपर्टी डक्टाइल पनि हुन्छ। यिनीहरू डक्टाइल भनेको चाहिँ हामी यिनीहरूको वायर बनाउन सकिन्छ, स्मल स्मल वायरहरू। अनि त्यस पछाडि अर्को हुन्छ यिनीहरूको टेनासिटी पनि हुन्छ। टेनासिटी भनेको चाहिँ नो रप्चर व्हाइल ह्यामरिङ गर्दाखेरि चाहिँ यिनीहरू त्यति धेरै फुट्दैन। त्यही भएर यसलाई हामी चाहिँ टेनासिटी पनि भन्छौँ यस्तो प्रोपर्टीलाई। तर यतापट्टि नन मेटलको केसमा हेऱ्यो भनेदेखि यस्तो खालको प्रोपर्टी केही पनि देखिँदैन। त्यही भएर नो मेलिएबल, नो डक्टाइल and no tenacity or no tenacious in nature. So they have no any properties like malleable, ductile or tenacity which is found in metal. Now next difference is about the electrons in the valence shell. So they have very few number of electron in valence shell. few number of electron in valence shell. मेटलहरुमा चाहिँ एकदमै थोरै मात्रै, एउटा या दुईटा मात्रै भ्यालेन्स सेल या तीनटा सम्म भ्यालेन्स सेल इलेक्ट्रोनहरु हुन्छ भने 3-4 वटा भन्दा बढी चाहिँ नन मेटलहरुमा हुन्छ। त्यो यसमा चाहिँ के भयो, ग्रेटर नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन, greater number of valence electron. Now metal can easily lose these valence electrons to form cation. Remember that मेटलहरुले चाहिँ आफ्नो भ्यालेन्स सेलको इलेक्ट्रोन इजिली लुज गरेर क्याटायन बनाउँछ। क्याटायन भनेको चाहिँ positive charge ions. Positive charge ions are called cations. Non-metalहरुले चाहिँ can easily gain electrons and forms anions. Anions, as you know that, is the negative charged ions. Next point is about properties, oxidizing properties and reducing properties. So मेटलहरुले चाहिँ इलेक्ट्रोन लुज गर्ने हुनाले तिनीहरुले अरूलाई रिड्युस गर्न सक्छ भने नन मेटलहरुले चाहिँ आफूले इलेक्ट्रोन गेन गर्ने हुनाले अरूलाई अक्सिडाइज गर्न सक्छ। त्यही भएर तिनीहरु मेटलहरु भनेका गुड रिड्युसिङ एजेन्टहरु हुन् भने यो चाहिँ गुड अक्सिडाइजिङ एजेन्टहरु हुन्। As you know that oxidation is the loss of electron and reduction is the gain of electron. And the next property is about the transfer of electricity and heat. अब heat र electricity को transfer को कुरा गर्दाखेरि मेटलहरुले इजिली हिट र electricity लाई ट्रान्सफर गर्न सक्छ भने नन मेटलहरुले जनरली सक्दैन। तर त्यसमा पनि केही एक्सेप्सनहरु छ, हामी त्यसलाई पनि पढ्छौं। यसमा they are, you can say, good conductor of heat and electricity. मेटलहरु चाहिँ तिनीहरु एकदम गुड कन्डक्टर हुन्छ, तिनीहरुले हिट र इलेक्ट्रिसिटीलाई ट्रान्सफर गर्न सक्छ। किन भन्दाखेरि तिनीहरुको भ्यालेन्स सेलमा चाहिँ इलेक्ट्रोनहरु हुन्छ र तिनीहरुले त्यो इलेक्ट्रोनहरुलाई लुज गर्न सक्छ। त्यो लुज गर्ने हुनाले इजिली इलेक्ट्रोनहरुको ट्रान्सफर इन्भल्भ हुने हुनाले दे क्यान इजिली कन्डक्ट द इलेक्ट्रिसिटी। त्यही इलेक्ट्रोनको इन्भल्भमेन्टबाट हिट र इलेक्ट्रिसिटीहरुको ट्रान्सफर भइरहेको हुन्छ। त्यही भएर मेटलहरुले चाहिँ इजिली हिट र इलेक्ट्रिसिटीलाई ट्रान्सफर गर्न सक्छ भने यिनीहरु चाहिँ ब्याड कन्डक्टरहरु हुन्। ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। तर यसमा एक्सेप्सन के छ भन्दाखेरि तिमीलाई थाहा नै होला, एउटा नन मेटलले जसले चाहिँ इलेक्ट्रिसिटीलाई ट्रान्सफर गर्छ त्यो भनेको तिमीहरुको ग्राफाइट। यो ग्राफाइटहरु चाहिँ ब्याट्रीमा राखेको हुन्छ, सानो रड, कालो कालो रड। तिमीहरुले ब्याट्री फुटाएर हेर्यो भने पनि देख्न सक्छौ।
त्यो ग्राफाइट चाहिँ कार्बनबाट बनेको हुन्छ। कार्बन हामीले अघि नै भनिसक्यौँ नन मेटल हो, पी ब्लक एलिमेन्ट, जसले चाहिँ यसको स्ट्रक्चर चाहिँ त्यस्तै खालको बनेको हुन्छ, जसले गर्दा यो फ्री इलेक्ट्रोनहरू एभाइलेबल हुने हुनाले यो ग्राफाइटले चाहिँ इलेक्ट्रिसिटी ट्रान्सफर गर्न सक्छ। कस्तो खालको रियाक्सनहरू देखाउँछ त? जनरली हामी अक्साइड बनाउने या हाइड्राइड बनाउने कुराहरू गर्छौँ। मेटलले धेरै जस्तो अक्साइडहरू बेसिक अक्साइड बनाउँछ भने नन मेटलले एसिडिक अक्साइड बनाउँछ। तर त्यसमा पनि केही एक्सेप्सनहरू छ। मेटलको अक्साइड र नन मेटलको अक्साइडको बारेमा कुरा गरौँ। मेटलको अक्साइडहरू चाहिँ जनरली तिनीहरू दे फर्म बेसिक अक्साइड, whereas they form acidic and neutral oxide. नन मेटलहरूले चाहिँ एसिडिक र न्युट्रल अक्साइड बनाउँछ भनेदेखि मेटलहरूले चाहिँ अक्सिजनसँग रियाक्सन गरेर बेसिक अक्साइडहरू बनाइरहेको हुन्छ। अब सधैँ बेसिक अक्साइड बनाउँछ भन्ने पनि छैन, कहिलेकाहीँ एम्फोटेरिक अक्साइडहरू पनि बनाइराख्छ यसले भने कहिलेकाहीँ एसिडिक अक्साइड पनि मेटलहरूले बनाउन सक्छ केही केसमा पनि एक्सेप्सनहरू छ। जस्तै एक्सेप्सनमा चाहिँ तिमीहरूको जस्तै जिङ्क अक्साइड एन्ड एल्युमिनियम अक्साइड आर द एम्फोटेरिक अक्साइड। यिनीहरू चाहिँ कस्तो खालको अक्साइड हो भने एम्फोटेरिक। एम्फोटेरिक भनेको कस्तो त? एम्फोटेरिक भनेको एसिडसँग पनि रियाक्सन गर्ने, रियाक्सन विथ एसिड एज वेल एज बेस। एम्फोटेरिक भनेका यस्ता अक्साइडहरू हुन् जसले चाहिँ एसिडसँग पनि रियाक्सन गर्छ र बेससँग पनि रियाक्सन गर्छ। त्यही भएर यसलाई एम्फोटेरिक भनेको। एम्फिबियन जस्तै हो यो। एम्फिबियन भनेको ल्यान्डमा पनि बस्ने र वाटरमा पनि बस्ने भएर हामीले त्यसलाई एम्फिबियन भने जस्तै यो चाहिँ एम्फोटेरिक ड्युअल बिहेभियर देखाउने भएको भएर यसलाई हामीले एम्फोटेरिक भन्छौँ। अब अर्को केही एसिडिक अक्साइडहरू पनि छन् जसको क्रोमियम र म्याङ्गानिजका अक्साइडहरू चाहिँ जनरली के हुन्छ भने एसिडिक नेचरको हुन्छ। म्याङ्गानिज र क्रोमियमका अक्साइडहरू चाहिँ एसिडिक नेचरको हुन्छ। किन एसिडिक भन्यो भने यसले बेसहरूसँग रियाक्सन गर्छ। त्यस्तै गरी बेसिक अक्साइडमा हामीले इक्जाम्पल राख्न सक्छौँ जस्तै सोडियम अक्साइड, पोटासियम अक्साइड, magnesium oxide etc. They are the basic oxide and which reacts with acids, so that's why they are called basic oxides. And they form acidic oxide. As you know that carbon dioxide is acidic in nature, which is non-metal oxide. Sulfur dioxide, sulfur trioxide, they all are acidic in nature because they react with base. And some are neutral oxide like nitrogen oxide. So this is the neutral oxide. Now metalloid. मेटलोइड भनेको चाहिँ मेटल र नन मेटल दुवैको प्रोपर्टी देखाउनेलाई हामी चाहिँ मेटलोइड भन्न सकिन्छ। जस्तै यहाँ म केही यसको एउटा प्रोपर्टिज पनि लेख्छु र एक्जाम्पलहरू पनि दिन्छु। मेटलोइड भनेको चाहिँ दे सो the properties of metal as well as non-metal. So that's why they are called metalloid, or we can say they are called semi-metal. Semi-metal means they show the properties of metal as well as non-metal. So कस्तो खालको प्रोपर्टीलाई चाहिँ हामी मेटलको पनि प्रोपर्टी र नन मेटलको पनि प्रोपर्टी भन्ने। जस्तै यसमा हामीले हेर्यो भने आर्सेनिक, बिस्मुथ, एन्टिमनीहरू चाहिँ यो मेटलोइडमा पर्छ। पेरियोडिक टेबलमा हेर्यो भने तिमीहरूले देख्न सक्छौ। यिनीहरूलाई चाहिँ बोर्डर लाइन एलिमेन्टहरू पनि भन्छ। त्यो किनभने ठ्याक्कै मेटल र नन मेटल छुट्याउने बोर्डरमा पर्छ यी एलिमेन्ट्सहरू चाहिँ। त्यही भएर यसलाई कहिलेकाहीँ हामी मेटलोइड, सेमी मेटल अर वी क्यान से बोर्डर लाइन एलिमेन्ट्स। र बोर्डर लाइन एलिमेन्टहरूको प्रोपर्टी चाहिँ के हुन्छ भने जस्तै यिनीहरू चाहिँ यिनीहरूमा लस्चर हुनसक्छ, साइनिङ प्रोपर्टी हुनसक्छ, बट दे फर्म एसिडिक अक्साइड। अब यिनीहरूले लस्चर पनि हुने र एसिडिक अक्साइड पनि फर्म गर्ने। त्यसको मतलब के भन्दाखेरि लस्चर भनेको मेटलको प्रोपर्टी भयो र एसिडिक अक्साइड फर्मेसन गर्ने प्रोपर्टी भनेको नन मेटलको प्रोपर्टी भयो। त्यही भएर यिनीहरूले दुईटै प्रोपर्टिज बिहेभ गर्ने हुनाले या भनौँ तिनीहरूको दुईटै प्रोपर्टिजहरू सो गर्ने हुनाले यिनीहरूलाई हामी मेटलोइड भनेर भनिन्छ। र अब तिमीहरूलाई एलोवेको बारेमा केही भन्न गइरहेको छु।
तिनीहरू पनि मेटल नै हो, तर कस्तो भन्दाखेरि मेटलहरूलाई केही मेटलसँगै मिक्स गरेर राख्यो भने या मेटललाई नन मेटलसँग मिक्स गर्यो भने एउटा मिक्सचर बन्छ र त्यो मिक्सचरलाई हामी एलोय भनेर भन्छौँ। एलोय भनेको त्यही भएर के लेख्न सकिन्छ डेफिनेसन भने होमोजेनियस मिक्सचर अफ मेटल एन्ड अदर एलिमेन्ट्स। अदर एलिमेन्ट्स भित्र के पर्न सक्छ, मेटल पनि पर्न सक्यो, नन मेटलहरू पनि पर्न सक्यो र यसलाई हामी भन्छौँ एलोय। र एलोयलाई हामी जनरली दुईटा भागमा बाँड्न सकिन्छ। एउटा हुन्छ फेरस एलोय र अर्को छ नन फेरस एलोय। फेरस एलोयहरूमा चाहिँ यिनीहरूमा चाहिँ जनरली आइरन हुन्छ र यिनीहरूमा चाहिँ नो आइरन। तिमीहरूले यसरी बुझ्न सक्छौ कि फेरस एलोइज भनेका चाहिँ ती हुन् जसले चाहिँ आइरनहरू कन्टेन गर्छ भने नन फेरस एलोय भनेका यस्ता हुन् जसले चाहिँ यसमा आइरनहरू कन्टेन गर्छ भने नन फेरस एलोय भनेका यस्ता हुन् जसले चाहिँ यसमा आइरनहरू हुँदैन। जस्तै म केही एक्जाम्पलहरू तिमीलाई दिन्छु। त्यो एक्जाम्पलहरू चाहिँ स्टिल। तिमीहरूले स्टिल भनेको त सुनेकै होला। स्टिलमा चाहिँ आइरन र कार्बन हुन्छ भने स्टेनलेस स्टिल पनि तिमीहरूले सुनेको होला। स्टेनलेस स्टिल जुन चाहिँ खिया लाग्दैन, त्यो खिया नलाग्ने स्टिलको कम्पोजिसन भनेको चाहिँ आइरन, क्रोमियम र निकेल मिलेर बनेको हुन्छ। यसमा मेटल र नन मेटल छ भने यसमा चाहिँ के छ, मेटल मेटल मेटलको कम्बिनेसन छ। सो द्याट मिन्स दिज अल आर एलोइज। अब तिमीहरूले अर्को पनि सुनेकै होला ब्रास। ब्रासलाई हामी नेपालीमा के भन्छौँ, काँस पनि भन्छौँ या हामी यसलाई चरस पनि भनेको सुनिन्छ। चरसको थालहरू हामी जुन घरमा युज गर्छौँ त्यो पनि एलोय नै हो एक प्रकारको। र यसको कम्पोजिसन भनेको चाहिँ ब्रासको कम्पोजिसन भनेको कपर र जिङ्क हो। कपर र जिङ्कलाई मिलायो भने चाहिँ काँस बन्छ र त्यो हामी युज गर्न सकिन्छ, त्यसलाई हामी ब्रास पनि भन्छौँ। अर्को हुन्छ ब्रोन्ज। ब्रोन्ज भनेको पित्तल, तिमीहरूले सुनेकै होला। यो पित्तल चाहिँ तिमीहरूको कपर र टिनबाट बनाउँछ र पित्तलको पनि हामी धेरै भाँडाकुँडाहरू पनि युज गर्छौँ घरमा। मेटलको त अब धेरै नै युज छ हाम्रो घरमा पनि। हेऱ्यो भनेदेखि भाँडाकुँडादेखि लिएर सबै कुराहरू हाम्रो धेरै जस्तो मेटलकै हुन्छ। तरकारी काट्ने चक्कुदेखि लिएर हामीले पकाउने भाँडाकुँडाहरू सबै मेटलबाटै बनेका हुन्छन्। त्यही भएर हामीले यो हेऱ्यो भने घरमा धेरै जस्तो युजमा आउने चाहिँ काँस र पित्तल मैले धेरै देखेको। र अर्को एल्युमिनियम पनि मेटल छ, त्यो चाहिँ अब एलोय भएन। यो एलोयहरूको युज चाहिँ भयो। र यो ब्रोन्ज यसलाई पित्तल, यसको कम्पोजिसनलाई भ्यारी गरेर कपर र टिनको पर्सेन्टेजलाई भ्यारी गरेर चाहिँ बेल मेटल पनि बनाउँछ। बेल मेटल भनेको चाहिँ तिमीहरूको जुन त्यो हाम्रो मन्दिरहरूमा राख्ने घन्टीहरू, तिनीहरूलाई चाहिँ हामी चाहिँ यो कपर र टिनबाटै बनाउन सकिन्छ र यिनीहरूलाई नै हामी एलोय भनेर भन्न सक्छौँ। र यसको युज चाहिँ धेरै नै छ हाम्रो डेली लाइफमा। तिमीहरूलाई अब चाहिँ अमलगमको बारेमा भन्न गइरहेको छु। अमलगम भनेको चाहिँ अब सुनेकै होला कतिजनाले, त कतिजनाले सुनेको छैन भने चाहिँ तिनीहरू पनि अ काइन्ड अफ एलोय। तिनीहरू पनि एलोय नै हो, बट दे आर मेड अप अफ एलोय मेड फ्रम मेटल एन्ड मर्करी। यो पनि एलोय नै हो। एलोयमा पनि मेटल र यदि मर्करीबाट बनेको छ भने चाहिँ हामी त्यसलाई स्पेसल नाम छ अमलगम। जस्तै एक्जाम्पलमा तिमीहरूले देख्नु सोडियम अमलगम। यो अमलगम सोडियम अमलगम। तिमीहरूले अर्को सुन्छौ जिङ्क अमलगम, यसको नाम चाहिँ सोडियम अमलगम। सोडियम अमलगम, यसको नाम हो जिङ्क अमलगम। र यो अमलगमको युज चाहिँ केमा छ भन्दाखेरि यो जनरली जिङ्क अमलगम चाहिँ हामी रिड्युसिङ एजेन्टको रूपमा युज गर्न सकिन्छ। यसलाई रिड्युसिङ एजेन्ट जुन चाहिँ तिमीहरूले क्लास 12मा गएपछि पढ्छौ यसको बारेमा, यसको युजको बारेमा, जसमा हामी भन्छौँ क्लिमेन्सन रिडक्सन भन्ने एउटा रियाक्सन छ। क्लिमेन्सन्स रिडक्सन। क्लिमेन्सन रिडक्सनमा चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा यो आउँछ र अर्ग्यानिक कम्पाउन्डहरूलाई रिड्युस गर्न चाहिँ यो जिङ्क मर्करी अमलगमको युज गरेको छ। क्लास 12मा गएर तिमीहरूले त्यो पढ्छौ।
अहिले यति बुझिराख कि अमलगम भनेको के हो। र अब यसमा सोडियम अमलगमको चाहिँ यो यसको एउटा प्रोपर्टी छ कि यो सोडियम अमलगमलाई पानीमा राख्यो भने वाटरमा राख्यो भने यसले रियाक्सन गरेर के बनाउँछ, सोडियम हाइड्रोक्साइड बनाउँछ। एउटा हाइड्रोजन ग्यास पनि यहाँबाट निक्लिन्छ र मर्करी चाहिँ रिकभर हुन्छ यहाँबाट, फेरि मर्करी बन्छ। र यो प्रोपर्टी जुन सोडियम अमलगमले देखाउँछ यसलाई चाहिँ 2-3जना साइन्टिस्टहरूले चाहिँ आफ्नो एउटा प्रोसेसमा युज गरेका छन्, त्यो हामी पछि पढ्छौँ। सोडियम हाइड्रोक्साइड कसरी बनाउने भन्ने कुरा, म्यानुफ्याक्चर अफ सोडियम हाइड्रोक्साइडमा। सो म्यानुफ्याक्चर गर्दाखेरि यही रियाक्सन ठ्याक्कै युज गरेको छ। म्यानुफ्याक्चरमा के म्यानुफ्याक्चर छ भन्दाखेरि एउटा छ केल्नर सल्वे, केल्नर सल्वेबाट NaOH बनाउने तरिका, र कास्टनर केल्नर मेथडबाट NaOH बनाउने तरिकामा ठ्याक्कै तिमीहरूले यही रियाक्सन चाहिँ पछि गएर फेरि पढ्छौ। त्यति बेला फेरि म जति बेला तिमीहरूलाई केल्नर सल्वे र कास्टनर केल्नर पढाउँछु त्यति बेला फेरि यसको डिटेल एक्सप्लेनेसन त्यति बेला गर्छु। सोडियम अमलगम तिमीहरूले अर्को सुन्छौ जिङ्क अमलगम, यसको नाम चाहिँ सोडियम अमलगम। सोडियम अमलगम यसको नाम हो जिङ्क अमलगम। र यो अमलगमको युज चाहिँ केमा छ भन्दाखेरि यो जनरली जिङ्क अमलगम चाहिँ हामी रिड्युसिङ एजेन्टको रूपमा युज गर्न सकिन्छ। यसलाई रिड्युसिङ एजेन्ट तिमीहरूले क्लास 12मा गएपछि पढ्छौ यसको बारेमा, यसको युजको बारेमा, जसमा हामी भन्छौँ क्लिमेन्सन रिडक्सन भन्ने एउटा रियाक्सन छ। क्लिमेन्सन रिडक्सनमा चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा यो आउँछ र अर्ग्यानिक कम्पाउन्डहरूलाई रिड्युस गर्न चाहिँ यो जिङ्क मर्करी अमलगमको युज गरेको छ। क्लास 12मा गएर तिमीहरूले त्यो पढ्छौ। अहिले यति बुझिराख कि अमलगम भनेको के हो। र अब यसमा सोडियम अमलगमको चाहिँ यसको एउटा प्रोपर्टी छ कि यो सोडियम अमलगमलाई पानीमा राख्यो भने वाटरमा राख्यो भने यसले रियाक्सन गरेर के बनाउँछ, सोडियम हाइड्रोक्साइड बनाउँछ। एउटा हाइड्रोजन ग्यास पनि यहाँबाट निक्लिन्छ र मर्करी चाहिँ रिकभर हुन्छ यहाँबाट, फेरि मर्करी बन्छ। र यो प्रोपर्टी जुन सोडियम अमलगमले देखाउँछ यसलाई चाहिँ 2-3जना साइन्टिस्टहरूले चाहिँ आफ्नो एउटा प्रोसेसमा युज गरेका छन्, त्यो हामी पछि पढ्छौँ। सोडियम हाइड्रोक्साइड कसरी बनाउने भन्ने कुरा, म्यानुफ्याक्चर अफ सोडियम हाइड्रोक्साइडमा। सो म्यानुफ्याक्चर गर्दाखेरि यही रियाक्सन ठ्याक्कै युज गरेको छ। म्यानुफ्याक्चरमा के म्यानुफ्याक्चर छ भन्दाखेरि एउटा छ केल्नर सल्वेबाट NaOH बनाउने तरिका, र कास्टनर केल्नर मेथडबाट NaOH बनाउने तरिकामा ठ्याक्कै तिमीहरूले यही रियाक्सन चाहिँ पछि गएर फेरि पढ्छौ। त्यति बेला फेरि म जति बेला तिमीहरूलाई केल्नर सल्वे र कास्टनर केल्नर पढाउँछु त्यति बेला फेरि यसको डिटेल एक्सप्लेनेसन त्यति बेला गर्छु। अब म के पढाउन गइरहेको छु भने मेटलहरू के नेपालमा पनि पाइन्छ त भन्ने कुरा छ। अघि नै मैले अलिकति फर्स्ट उसमा पनि मैले कुरा गरिसकेँ, इनिसियल स्टार्टिङ इन्ट्रोडक्सन गर्दाखेरि कि मेटलहरूको युज नेपालमा पनि धेरै नै भइरहेछ। मूर्तिकारहरूले मूर्ति बनाउनदेखि लिएर हामीले युज गर्ने भाँडाकुँडादेखि लिएर हामीले चढ्ने गाडीदेखि लिएर सबै कुराहरू चाहिँ अब घर बनाउन पनि हामीले मेटलकै युज गरिरहेको भन्नु मैले पहिल्यै भनिसकेको छु। र मेटल के नेपालमा पनि पाइन्छ त भन्ने कुरा चाहिँ इन्ट्रेस्ट हुनसक्छ, के मेटल पनि नेपालमा एक्सट्र्याक्सन गरेको छ त भन्ने कुरा हुनसक्छ। त्यसको बारेमा अलिकति केही जानकारी लिउँ। यहाँ मेटलको डिपोजिट भन्दाखेरि नेपालमा केही मेटलहरू, सबै त होइन, पेरियोडिक टेबलमा भएको सबै मेटल त होइन, केही मेटलहरूको डिपोजिट चाहिँ पाइएको छ। तिमीहरूले न्युजतिर पनि सुनिरहेको होला। जस्तै तिमीहरूले सुने होला क्याल्सियम र म्याग्नेसियम चाहिँ यो डोलोमाइटको रूपमा, डोलोमाइट भनेको चाहिँ क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेटको यो मिक्सचर हो। चाहिँ दोलखा भन्ने ठाउँबाट हाम्रो यो यसको चाहिँ डिपोजिट पाइएको छ। दोलखा, अर्को धादिङतिर, अर्को पोखरातिर अनि यसको देख्न सक्छौ। तिमीहरूले देखे होला यो क्याल्सियम कार्बोनेट भन्ने चाहिँ क्याल्सियमको ओर हो एउटा। यो ओर चाहिँ पोखरामा पनि पाइन्छ, किनभने त्यहाँ तिमीहरूले गयो भनेदेखि केभहरू देख्न सक्छौ। त्यो केभ भनेको क्याल्सियम कार्बोनेटको त्यो डिजोल्युसनबाट बनेको हुन्छ। त्यही भएर पोखरामा पनि यो देख्न सकिन्छ। अनि अर्को तिमीहरूले चोभारमा पनि यो देख्न सक्छौ। चोभारतिर गयो भनेदेखि त्यहाँ क्याल्सियम कार्बोनेटको डिजोल्युसन देख्न सक्छौ।
स्पेसल्ली यो डोलोमाइटको चाहिँ तिमीहरूले दोलखामा गयो भनेदेखि अहिले पनि त्यहाँ छ त्यो चरीकोट जाँदाखेरि ठ्याक्क बाटोमा पर्छ त्यो दोलखामा चाहिँ खरीढुङ्गाको कारखाना नै इस्टाब्लिस गरेको छ त्यो तिमीहरूले गएर भिजिट गर्न सक्छौ या हेर्न सक्छौ कि नेपालमा पनि यो भइसकेको छ र यसलाई त्यहाँबाट निकाल्न सकिएको छ साइटहरूबाट या भनौँ माइनहरूबाट। अब अरू पनि त्यस्तै छ गोल्ड पनि नेपालमा पाइन्छ कतै कतै जस्तै काठमाडौँको हलचोक भन्ने ठाउँमा चाहिँ गोल्डको केही मात्राहरू देखिएको छ भनेदेखि कालीगण्डकीतिर पनि तिमीहरूको सुनका साना केही माइन्सहरू फेला परेका छन् तर हामीले त्यसलाई निकाल्न चाहिँ सकिएको छैन तर पनि त्यो पाइन्छ। अब कपरको कुरा गर्दाखेरि त अघि नै मैले भनिसकेँ कपरको धेरै नै युज छ हाम्रो डेली लाइफमा पनि। सुन चाहिँ अर्नामेन्टको रूपमा युज गर्ने भयो। कपर चाहिँ चितलाङमा धेरै पाइन्छ यो मकवानपुरतिर यो अन्त पनि पाइन्छ तर अब यो केही साइटहरू जहाँ चाहिँ अलिक इम्पोर्टेन्ट धेरै पाइने ठाउँहरू मात्रै मैले यहाँ लेखिरहेको छु। एकदमै इम्पोर्टेन्ट त आइरन हो किन भन्दाखेरि हाम्रो डेली लाइफमा त धेरै जस्तो आइरनकै युज भइरहेको हुन्छ मलाई थाहा नै छ। यो आइरन चाहिँ फुलचोकी ललितपुरमा पाइन्छ ललितपुर जिल्लाको फुलचोकीमा पाइन्छ। अर्को तनहुँ जिल्लामा पनि यसको केही ठाउँबाट तनहुँ जिल्लामा पनि पाइएको छ बन्दीपुरतिर। अरू ठाउँमा पनि पाइन्छ तर अहिले धेरै पाइने ठाउँ भनेको फुलचोकी र तनहुँ भयो ललितपुर र तनहुँ। अब आइरन पछाडि छ लिड र जिङ्क तिमीहरूले धेरै नै सुनेको चाहिँ यही नै होला जस्तो लाग्छ न्युज मिडियातिर पनि आएको। यो चाहिँ गणेश हिमालमा पाइन्छ। गणेश हिमाल भनेको रसुवा जिल्लामा पर्ने भयो यो गणेश हिमालमा यो लिड र जस्ताको खानी चाहिँ यहाँ पाइएको छ। पनि थुप्रै मेटलहरू छन् जस्तै युरानियम भनेको तिमीहरूको अहिलेको न्युक्लियर पावर स्टेसनमा यसको युज गरेको हुन्छ या भनौँ एटम बमहरू बनाउन पनि यसको युज गरिन्छ। यसको पनि नेपालबाट केही ठाउँबाट यसको रिपोर्ट गरिएको छ या भनौँ यसको माइन्सहरू पत्ता लागेको छ तर यो पनि निकाल्न सकिएको छैन अहिलेसम्म नेपालमा। युरानियम चाहिँ तिमीहरूको मकवानपुरमा पाइएको छ मकवानपुरमा यसको खानी पाइएको छ। अब मेटलहरू कसरी चाहिँ नेचरमा पाइन्छ भन्ने कुरा गरौँ। अकुरेन्स अफ मेटलहरू जनरली नेचरमा दुई प्रकारले हामी भेटाउन सकिन्छ। एउटा चाहिँ फ्री स्टेटमै पाइन्छ त्यसलाई भन्छ हामी नेटिभ अर वी क्यान से फ्री स्टेटमै पाइन्छ भने अर्को चाहिँ कम्बाइन्ड स्टेटमा हुन्छ। कम्बाइन्ड स्टेट नेटिभ स्टेटमा पाउने भनेको चाहिँ जस्तै गोल्डहरू भयो प्लाटिनम कपर मर्करी इटिसी र कम्बाइन्ड स्टेटमा पाउने भनेको चाहिँ कम्पाउन्ड बनाएर बस्ने दे फाउन्ड इन द फर्म अफ सम कम्पाउन्ड अर दे क्यान से ओर अर मिनरल्स। हामी यो कम्बाइन्ड स्टेटलाई हामी के पनि भन्न सक्छौँ भने यो कम्पाउन्डलाई ओर अथवा हामी यसलाई मिनरल पनि भन्न सकिन्छ। अब यसको बारेमा चाहिँ म पछि फेरि भन्छु तिमीहरूलाई के हो यसको डिफ्रेन्स भनेर ओर भनेको के हो र मिनरल भनेको के हो। त्योभन्दा अगाडि चाहिँ कम्बाइन्ड स्टेटमा के फर्ममा चाहिँ हामी नेचरमा धेरै भेट्छौँ भने अक्साइडको फर्ममा भेट्छौँ किनभने अक्सिजन नै धेरै मात्रामा पाइने एलिमेन्ट हो यो अर्थको क्रस्टमा। तिमीहरूले अक्सिजन चाहिँ लगभग हाम्रो 47% जति अक्सिजन हुन्छ। यो अक्सिजनको मात्रा एकदमै धेरै हुन्छ त्यही भएर यो धेरै जस्तो ओरहरू पनि कम्बाइन्ड स्टेटमा पाउँदाखेरि अक्साइडको फर्ममा धेरै भेटिन्छ। र अर्को कार्बन डाइअक्साइड पनि हुने हुनाले कार्बोनेटको फर्ममा पनि हामी भेटाउन सक्छौँ। कार्बोनेटको फर्ममा चाहिँ ओरहरू हुनसक्छ। अरू पनि हुनसक्छ सल्फरहरू पनि हुने हुनाले हामी सल्फाइडको फर्ममा पनि भेट्छौँ धेरै सल्फाइडहरू। अब हेलोजन्सहरू हुने हुनाले नेचरमा हेलाइडको फर्ममा पनि त्यस्तै गरी अरू पनि थुप्रै फर्ममा यो हुनसक्छ। अहिले अक्साइडको म एक दुईवटा इक्जाम्पल दिन्छु। यो भनेको तिमीहरूको Fe2O3 आइरनको हेमाटाइट भन्ने ओर र म्याग्नेटाइट ओर र अर्को बक्साइड ओरहरू पनि यसमा आउँछ त्यो पछि म फेरि भनौँला। कार्बोनेट ओरहरूमा जस्तै कालामाइन जिङ्कको ओर भइहाल्यो। सल्फाइडमा जिङ्क ब्लेन्ड सिनाबारहरू यसमा आउँछ सल्फाइड ओरहरू। हेलाइड ओरमा चाहिँ NaCl आउँछ
यो चाहिँ तिमीहरूको रक साल्ट पनि भन्छ यसलाई। यो सोडियमको एउटा ओर हो जसबाट हामी सोडियम मेटल निकाल्न सकिन्छ। अब तिमीहरूलाई म के पढाउन गइरहेको छु भने मेटलहरूलाई चाहिँ कसरी एक्सट्र्याक्सन गरिन्छ त, मेटलहरूलाई त्यो कम्पाउन्ड जुन कम्बाइन स्टेटमा छ त्यसलाई हामीले कसरी मेटलमा कन्भर्ट गर्न सकिन्छ त्यसको बारेमा पढाउन गइरहेको छु। त्यसलाई हामी मेटालर्जी पनि भनेर भन्छौँ, अर मेटालर्जिकल प्रिन्सिपल। अब मेटालर्जी के हो त्यसको बारेमा जानौँ पहिला। मेटालर्जी भनेको चाहिँ तिमीहरूको इट इज द मेथड अफ एक्सट्र्याक्सन अफ मेटल फ्रम इट्स ओर। अघि मैले भनेको थिएँ तिमीहरूलाई ओर र मिनरलको बारेमा भन्छु भनेर। अब यहाँ म यो ओर भनेको के हो अलिकति डिस्क्रिप्सन गर्न चाहन्छु, किनभने यो ओर भन्ने कुरा नबुझिकन हामी फेरि फर्दर चाहिँ त्यति धेरै बुझ्न सकिँदैन मेटालर्जीको बारेमा। त्यही भएर म पहिला सुरुमा ओर र मिनरलको बारेमा थोरै इन्ट्रोडक्सन गरेर अनि मेटालर्जीतिर आउँछु। सो मेटालर्जी भनेको के रहेछ त, मेथड अफ एक्सट्र्याक्सन अफ मेटल फ्रम इट्स ओर। एन्ड ओर आर यु नो द्याट कम्पाउन्ड। What are that compounds? I already explained you. त्यो कम्पाउन्डहरू भनेको हेलाइड हुनसक्छ, अक्साइड हुनसक्छ, कार्बोनेटहरू हुनसक्छ त्यो र अन्य कुनै फर्ममा हुनसक्छ। त्यसलाई हामी भन्छौँ ओर, जसबाट हामी मेटल चाहिँ एकदम प्रोफिटेबली निकाल्न सक्छौँ या भनौँ चिफली निकाल्न सक्छौँ या धेरै खर्च नगरिकन निकाल्न सक्छौँ, त्यस्तोलाई मात्रै हामी ओर भन्छौँ। नभए बाँकी जसबाट हामी निकाल्न सकिँदैन, मेटल त हुन्छ कुनै कुनै कम्पाउन्डमा, तर यदि मेटल निकाल्न सकिँदैन भने हामी त्यसलाई के भन्छौँ भने मिनरल्स भनेर भन्छौँ। ओके, दिज आर अल्सो द कम्पाउन्ड्स। सो मैले यहाँ के लेख्छु भने अब ओरबाट यो मेटल एक्सट्र्याक्सन गर्ने प्रोसेस चाहिँ के हो त, मेटलर्जी हो। फ्रम ओर टु मेटल इज कल्ड मेटलर्जी। अब यसमा ओर हो भनेको के हो त र मिनरल्स भनेको के हो त्यसको बारेमा जानौँ अलिकति थोरै। ओके, ओर भनेको चाहिँ सब्सटेन्सहरू, केमिकल सब्सटेन्स नै हो या केमिकल कम्पाउन्ड नै हो। केमिकल सब्सटेन्स फ्रम which metal can be extracted profitably means नाफा हुनु पऱ्यो है, त्यसबाट निकाल्दाखेरि चाहिँ के हुनु पऱ्यो, नाफा पनि हुनु पऱ्यो हामीलाई। अब त्यसबाट यदि नाफा नै गर्न सकेन भने त यो निकालेर केही अर्थ छैन। त्यही भएर हामीलाई ओर भनेका त्यस्ता केमिकल हुन् जसबाट मेटलहरू चाहिँ इजिली निकाल्न सकिन्छ, त्यस्तोलाई मात्रै हामी ओर भन्ने हो। हुन त तिनीहरू पनि मिनरल्स नै हुन्। अब मिनरल्स भनेको चाहिँ दोज केमिकल सब्सटेन्सेस नै हुन् यिनीहरू पनि, या हुनु कम्पाउन्ड नै हुन्। फ्रम which metal cannot be extracted profitably. हामी यसबाट मेटल निकाल्न। ओके, नेक्स्ट डिफरेन्स इज अबाउट ओर्स आर मिनरल्स। दे आर मिनरल्स, तिनीहरू पनि मिनरल नै हुन्। तर मिनरल्सहरू चाहिँ all minerals are not ore. All minerals are not ore, but all ores are minerals, but all minerals are not ore. That is the next difference. अब यसमा एक-एकवटा एक्जाम्पल म दिन्छु तिमीहरूलाई। जस्तै ओरमा तिमीहरूले सुने होला बक्साइट Al2O3.2H2O. So this is the bauxite ore. यो बक्साइट ओर हो। यो चाहिँ के को ओर हो भन्दाखेरि एल्युमिनियमको ओर हो भने यहाँ चाहिँ तिमीहरूको क्ले भनेको चाहिँ माटो हो। यो माटोमा पनि एल्युमिनियम त हुन्छ, तर यसलाई हामी चाहिँ के भन्छौँ भने मिनरल भनेर भन्छौँ, किनभने यसबाट मेटल निकाल्न सकिँदैन, चिफली निकाल्न सकिँदैन या प्रोफिटेबली निकाल्न सकिँदैन। त्यही भएर क्ले चाहिँ मिनरल भयो एल्युमिनियमको। ओके, इट इज द मिनरल अफ एल्युमिनियम मेटल, but oxide is the ore of aluminum. त्यस्तै गरी अर्को एक्जाम्पल पनि छ कपर पाइराइट CuFeS2। यसमा आइरन पनि छ, कपर पनि छ। यसमा चाहिँ के भन्दा यो चाहिँ ओर अफ कपर हो भने CuFeS2 चाहिँ मिनरल अफ आइरन हो। यसबाट आइरन निकाल्न सकिँदैन
प्रोफिटेबली। तर यसबाट कपर चाहिँ चिफली निकाल्न सकिन्छ या प्रोफिटेबली निकाल्न सकिन्छ। त्यही भएर हामी यसलाई के भन्न सकिन्छ, यो चाहिँ ओर हो भन्न सकिन्छ। अब फेरि म मेटलर्जीतिरै फर्किँदैछु। अघि मैले भनिहालेँ मेटलर्जी भनेको चाहिँ यस्ता मेथडहरू हुन् अथवा यस्तो मेथड हो, साइन्टिफिक मेथड हो जसबाट चाहिँ हामी मेटलहरू निकाल्न सक्छौँ। अब यो हामीले अहिले मात्र युज गर्दै आएको होइन, यो धेरै पौराणिक कालदेखि नै मेटलको युज भएको थाहा पाउने बित्तिकै हामीले के भन्न सकिन्छ भने यो मेटलर्जी भन्ने पहिला पनि युज हुन्थ्यो। तर त्यति बेला चाहिँ अब यो कसरी गरिन्थ्यो, यसमा केमिस्ट्रीहरू के हुन्छ या यसमा कस्तो प्रोसेसबाट चाहिँ हामी चाहिँ प्रोफिटेबली या नाफा निकाल्न सकिन्छ या नाफा निकाल्ने गरी त्यो मेटललाई निकाल्न सकिन्छ भन्ने चाहिँ अहिले यो रिसेन्टली स्टडीहरूबाट आएको छ। त्यही कुरालाई हामी अब पढ्न गइरहेछौँ। यो मेटलर्जीलाई चाहिँ जनरली 3टा पार्टमा हामी डिभाइड गर्न सकिन्छ। अहिले रिसेन्ट हेर्दाखेरि युजमा आइरहेको एउटा छ पाइरोमेटलर्जी, अर्को छ तिमीहरूको हाइड्रोमेटलर्जी र अर्को छ तिमीहरूको इलेक्ट्रोमेटलर्जी। अब नामबाटै थाहा हुन्छ कि यो पाइरो भनेको चाहिँ जनरली के हो भन्दाखेरि फायरको युज गरेर या भनौँ हिटको युज गरेर गर्नेलाई हामी के भन्न सकिन्छ, पाइरोमेटलर्जी भन्न सकिन्छ। हाइड्रो भन्ने बित्तिकै यहाँ केही वाटरको कुराहरू आउँछ या भनौँ हामी यसलाई भन्न सक्छौँ लिक्विड या भनौँ सम सल्भेन्ट्स। केही सल्भेन्टको युज गरेर वाटरको युज गरेर जुन मेटलहरूलाई एक्सट्र्याक्सन गर्न सकिन्छ हामी त्यसलाई के भन्छौँ, हाइड्रोमेटलर्जी भनेर भन्न सकिन्छ। र यहाँ इलेक्ट्रो भन्ने टर्म आएको छ। इलेक्ट्रो भनेको चाहिँ इट इज रिलेटेड टु इलेक्ट्रोन। इलेक्ट्रो मिन्स इट इज रिलेटेड टु इलेक्ट्रिसिटी। सो इलेक्ट्रिसिटीको युज गरेर यदि मेटलहरूलाई एक्सट्र्याक्सन गर्न सकिन्छ भने हामी त्यसलाई के भन्छौँ, इलेक्ट्रोमेटलर्जी भन्छौँ। भनेको मेथड अफ एक्सट्र्याक्सन अफ मेटल बाई युजिङ फायर is called pyrometallurgy. Method of extraction of metal by using some water, liquid or solvents is called hydrometallurgy. Simple definition हो यो चाहिँ। इलेक्ट्रोमेटलर्जी भनेको चाहिँ मेथड अफ एक्सट्र्याक्सन अफ मेटल बाई युजिङ द इलेक्ट्रिसिटी। अब यसमा के गरिन्छ पाइरोमेटलर्जीमा भने पाइरोमेटलर्जी इन्भल्भ्स द केमिकल रिडक्सन एट हाई टेम्परेचर। अब पाइरोमेटलर्जीमा केमिकल रिडक्सन एट हाई टेम्परेचरमा केमिकल रिडक्सन गऱ्यो भने हामी त्यसलाई के भन्छौँ, पाइरोमेटलर्जी भनेर भन्छौँ। अब हाइड्रोमेटलर्जी भनेको चाहिँ तिमीहरूको के हो भन्दाखेरि यसमा चाहिँ जनरली फर्स्ट अफ अल सम सल्भेन्ट्स आर युज टु डिजल्भ द ओर्स। यसमा चाहिँ ओरलाई के गरिन्छ, ओर्स आर डिजल्भ एन्ड देन subsequent precipitation of the metal by using active metal। अब यसमा के गरिन्छ भने पहिला ओरलाई डिजल्भ गरिन्छ सुइटेबल सल्भेन्टमा, एसिड बेस सल्भेन्ट हुन सक्छ, एसिडिक सल्भेन्ट, बेसिक सल्भेन्ट, चाहिँ ओरमा डिपेन्ड गर्छ कस्तो सल्भेन्ट युज गर्ने भनेर। र त्यस पछाडि यो जब डिजल्भ हुन्छ त्यस पछाडि यसलाई हामीले एक्टिभ मेटलको सोलुसन राखेर त्यसबाट फेरि त्यो अघिको ओरमा भएको मेटललाई हामी प्रेसिपिटेट गराउन सकिन्छ। त्यस्तो प्रेसिपिटेट गराउने मेथडलाई हामी हाइड्रोमेटलर्जी भन्छौँ, जसमा चाहिँ वाटर, लिक्विड, सल्भेन्ट्सहरूको युज गरेको हुन्छ धेरै जस्तो। अब इलेक्ट्रिसिटीतिर आउँदाखेरि चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ रिडक्सन अफ ओर युजिङ इलेक्ट्रिसिटीको पास गरेर ओरको पनि सोलुसन कस्तो हुनु पर्यो भन्दाखेरि यो ओर चाहिँ मोल्टन स्टेटमा हुनुपर्छ। जनरली मोल्टन भनेको चाहिँ यसलाई चाहिँ पगालेर राखेको हुनु पर्यो, नभएदेखि फेरि अब एक्वेस युज गर्यो भने के हुनसक्छ भने अरू नै हामीलाई नचाहिने प्रोडक्टहरू पनि आउन सक्छ। हामी एक्वेस पनि युज त गर्न सकिन्छ, तर जनरली हामी धेरै जस्तो इलेक्ट्रोमेटलर्जीमा मोल्टन ओरकै हामी युज गर्छौँ। यसमा म एक-एकवटा एक्जाम्पल दिन्छु। यसमा हामीले आइरनको एक्सट्र्याक्सन गर्न सकिन्छ पाइरोमेटलर्जी युज गरेर, कपरको, जिङ्कको, क्लेको, सिल्भरको पनि सकिन्छ। तर हामीले अहिले यति मात्रै पढौँ, यो क्लास 12 मा गएर तिमीहरूले यही मेटलहरूको बारेमा पढ्ने भएको भएर अहिले मैले यही मात्र एक्जाम्पलहरू दिएँ, आइरन, कपर, जिङ्क र मर्करी। तिमीहरूले याद गर। हाइड्रोमेटलर्जीमा के पऱ्यो भन्दाखेरि आउँछ यसमा हाइड्रोमेटलर्जी युज गरेर गर्न सकिन्छ। जुन तिमीहरूले एउटा डिस्कभरीमा प्रोग्राम पनि आउँछ अलास्का गोल्ड रस भन्ने, त्यसमा चाहिँ हाइड्रोमेटलर्जी युज गरेर गोल्डको सेपरेसन गरेको छ। यसमा सल्भेन्ट त युज गरेको छैन, तर त्यसमा जस वासिङ मेथडबाट तिमीहरूको यो गोल्डलाई निकालेको छ, किनभने गोल्ड चाहिँ प्योर फर्ममै, नेटिभ फर्ममै
चाहिँ अर्थ क्रस्ट नपाउने भएको भएर हामीले त्यहाँ चाहिँ वासिङ मेथडबाट या ग्राभिटी सेपरेसन मेथडबाट चाहिँ त्यसलाई हामीले एक्सट्र्याक्सन गरेको छौँ। यसमा तिमीहरूलाई त्यही भएर यसलाई गोल्ड नराखौँ, यसमा सिल्भर चाहिँ एल्युमिनियम बक्साइड ओरहरू जुन छ यसलाई हामी सिल्भर र एल्युमिनियम राख्न सकिन्छ हाइड्रोमेटलहरू युज गरेर। सम सल्भेन्ट्स आर युज देयर इन order टु एक्सट्र्याक्ट द्याट मेटल। अब इलेक्ट्रोमेटलर्जीमा चाहिँ तिमीहरूको अर्को सोडियम क्लोराइडबाट सोडियम बनाउने भनेको सोडियमको एक्सट्र्याक्सन, पोटासियमको एक्सट्र्याक्सन, म्याग्नेसियमहरूको एक्सट्र्याक्सन चाहिँ इलेक्ट्रोमेटलर्जीबाट गरिन्छ। किनभने तिनीहरू धेरै एक्टिभ हुने हुनाले, एक्टिभ मेटल हुने हुनाले, या भनौँ तिनीहरूले अरू मेटलहरूसँग रियाक्सन गर्ने या अरू केही अक्सिजन कार्बनहरूसँग क्विकली रियाक्सन गर्ने, वाटरसँग क्विकली रियाक्सन गर्ने भएको भएर यसलाई चाहिँ हामीले इलेक्ट्रिसिटी नै युज गरेर रिड्युस गर्नुपर्ने हुन्छ, नभए यसले अक्सिजनसँग कम्बाइन गरेर अरू केही कम्पाउन्डहरू बनाइदिन्छ र यसको अक्साइडलाई हामी रिड्युस गर्न पनि गाह्रो हुन्छ। अब तिमीहरू मेटललाई कसरी एक्सट्र्याक्सन गर्ने त भन्ने कुराको म यहाँ एउटा फ्लो चार्ट बनाउँदैछु, त्यो पहिला बुझौँ र त्यस पछाडि त्यो प्रोसेसहरूको बारेमा म डिटेलली एक्सप्लेन गर्दै जान्छु। कलेक्सन अफ ओर फ्रम माइन। माइन भनेको चाहिँ के हो भन्दाखेरि खानीहरूबाट यदि मेटललाई हामी निकाल्न सकिन्छ र त्यो मेटल हामी कलेक्सन गर्छौँ पहिला सुरुमा त त्यो साइटहरूमा गएर, माइनमा गएर। त्यस पछाडि हामी यो ओरलाई चाहिँ क्रसिङ गर्छौँ। क्रसिङ भनेको यसलाई पिस्छौँ। जस्तै तिमीले ढुङ्गाहरूलाई लगेर रोडा बनाएको देखेकै होला, ठ्याक्कै एक्ज्याक्टली त्यस्तै प्रोसेसबाट ठुल्ठुलो ढुङ्गाहरू जस्तो ओरलाई चाहिँ हामी के गर्छौँ, क्रस गरेर ज क्रसर यसमा युज गरिन्छ र ज क्रसरलाई युज गरेर हामी सानो सानो टुक्राहरू बनाउँछौँ। त्यो टुक्रा बनाउने प्रोसेसलाई हामी क्रसिङ भन्छौँ र अनि त्यसलाई फेरि पाउडर फर्ममा कन्भर्ट गर्छौँ, त्यसलाई भन्छौँ हामी पल्भराइजेसन। पल्भराइजेसन भनेको चाहिँ मेटलको जुन त्यो टुक्रा बनाएको जुन हुन्छ ओरको टुक्राहरूलाई, सानो सानो टुक्राहरूलाई फेरि पाउडर फर्ममा कन्भर्ट गर्ने। त्यो पाउडर फर्ममा कन्भर्ट गर्नको लागि चाहिँ बल मिलको युज गरिन्छ र क्रसिङ गर्नको लागि चाहिँ ज क्रसरहरू युज गरिन्छ। क्रसिङ गरे पछाडि हामी कन्सन्ट्रेसन गरिन्छ ओरको। कन्सन्ट्रेसन भनेको चाहिँ हामी यसलाई ड्रेसिङ पनि भन्छौँ। ड्रेसिङ भनेको चाहिँ जनरली के हो भन्दाखेरि त्यसमा ओरहरू कलेक्सन गर्दाखेरि चाहिँ त्यसमा माटो मिसिएर आएको हुन्छ, अनि पात पतिङ्गरहरू, कुहिएको रुखहरूको त्यो बोट बिरुवाहरू, जनावरहरू पनि त्यसमै हुन्छ र त्यसलाई रिमुभ गर्ने एउटा प्रोसेस हो यो कन्सन्ट्रेसन भनेको चाहिँ। र त्यसलाई रिमुभ गर्ने प्रोसेसलाई हामी के भन्छौँ, कन्सन्ट्रेसन भन्छौँ। र त्यो इम्प्युरिटी हुन्छ जसमा त्यसलाई हामी भन्छौँ ग्याङ। र त्यो ग्याङको बारेमा म पछि भन्न गइरहेको छु। अहिले चाहिँ यो खालि फ्लो चार्ट मात्रै तिम्रो हेर। कन्सन्ट्रेसन कस्तो कस्तो मेथडबाट गरिन्छ भन्दाखेरि कन्सन्ट्रेसन क्यारिड आउट गर्ने चाहिँ डिफ्रेन्ट मेथडहरू छ। त्यो मेथड भनेको तिमीहरूको फर्स्ट मेथड इज ग्राभिटी सेपरेसन। सेकेन्ड मेथड भनेको तिमीहरूको फ्लोटेसन। थर्ड मेथड भनेको तिमीहरूको इलेक्ट्रोम्याग्नेटिक सेपरेसन र लास्टमा तिमीहरूको छ यसलाई चाहिँ लिचिङ पनि भन्छ या भनौँ केमिकल मेथडहरू चाहिँ लिचिङ। अरू तीनवटा चाहिँ तिमीहरूको फिजिकल मेथडमा आउँछ भने यो लास्टको चाहिँ तिमीहरूको लिचिङ चाहिँ केमिकल मेथडमा आउँछ। लिचिङ भनेको केमिकल मेथड भयो, यो अरू सबै चाहिँ फिजिकल मेथडमा आउँछ। अब ह्यान्ड पिकिङ मेथडहरू पनि हुन्छ जुन हामी घरमा पनि युज गर्न सकिन्छ। अब केमिस्ट्री भनेकै इम्प्युरिटिजहरूलाई हामी सेपरेसन गर्ने हो। डेली लाइफमा पनि यसको युज देख्छौँ। जस्तै हाम्रो मम्मीले चाहिँ खाना बनाउनुभन्दा अगाडि चाहिँ तिमीहरूको चाहिँ चामल केलाउनुहुन्छ, चामल केलाउँदा ढुङ्गाहरू टिप्नुहुन्छ नि, त्यो ढुङ्गा टिप्ने भनेको ह्यान्ड पिकिङ मेथड भयो। त्यो चाहिँ फिजिकल मेथड भयो, हामी जुन घरमा पनि युज गरेर आउँछौँ। र त्यस्तै फिल्टरेसन पनि गर्न सकिन्छ हामी। त्यसलाई अब फिल्ट्रेसन गर्नको लागि चाहिँ फिल्टरको युजहरू गरेर आउँछौँ हामी घरमा, त्यो पनि एउटा काइन्ड अफ मेथड अफ सेपरेसनै भइहाल्यो केमिस्ट्रीमा। अब मेटलमा पनि त्यस्तै गरी ओरहरूमा चाहिँ भएको इम्प्युरिटीहरूलाई हटाउने यो मेथडहरू हो। इम्प्युरिटी भनेको ग्याङ भयो है। ग्याङ पार्टिकलहरूलाई हटाउनको लागि यो चारवटा डिफ्रेन्ट मेथडहरू हामी युज गर्न सकिन्छ। र यो चाहिँ केमा डिपेन्ड गर्छ भने ओरको टाइपमा डिपेन्ड गर्छ। अब ओर कस्तो प्रकारको छ त, अक्साइड ओर छ कि सल्फाइड ओर छ कि अब कार्बोनेट ओर छ कि कस्तो टाइपको, म्याग्नेटिक ओर छ कि नन म्याग्नेटिक इम्प्युरिटिजहरू छ कि अथवा यो कुनै केमिकलमा डिजल्भ हुन्छ कि, अब यस्तो खालको प्रोपर्टीहरूलाई हामी थाहा पाएर र त्यही अनुसारको हामी चाहिँ मेथडहरू हामी एप्लाई गर्न सकिन्छ। र योभन्दा फर्दर पनि स्टेप्सहरू छ।
यो चाहिँ तिमीहरूको कन्सन्ट्रेसनसम्म भयो। अब यो कन्सन्ट्रेसन गरिसके पछाडि आउने भनेको चाहिँ लगभग कन्सन्ट्रेटेड ओर हो। कन्सन्ट्रेटेड ओर यसलाई कन्सन्ट्रेटेड ओर हामी किन भनेको भन्दाखेरि यसबाट इम्प्युरिटी हटेर अब एकदमै ओरको मात्रा चाहिँ धेरै भइरहेछ भनेको कन्सन्ट्रेसनबाट इम्प्युरिटिज हट्दै गइरहेछ। यो मेथडबाट हटाइसकेका छौँ हामीले र अब अलिअलि केही बाँकी हुनसक्छ हटाइसके पछाडि पनि, त्यो कम्प्लिटली 100% नै त हट्दैन त्यो। यसमा चाहिँ ओरको मात्रा चाहिँ अब धेरै हुन आउँछ। पहिला चाहिँ के को मात्रा धेरै थियो, ओर र इम्प्युरिटीको मात्रा धेरै थियो। यो कन्सन्ट्रेसन गर्नुभन्दा अगाडि यो क्रसिङ पल्भराइजेसन गरेको ओरमा चाहिँ एकदम धेरै इम्प्युरिटीहरू हुन्छ। त्यो इम्प्युरिटी हटाइसकेपछि केही इम्प्युरिटी त्यो पनि बाँकी रहन्छ, तर त्यसमा ओरको मात्रा धेरै बढ्दै जाने हुनाले त्यसलाई हामी कन्सन्ट्रेटेड ओर भन्न सकिन्छ। जस्तै कन्सन्ट्रेटेड H2SO4 मा के हुन्छ, कन्सन्ट्रेटेड H2SO4 मा H2SO4 को मात्रा धेरै हुन्छ, त्यही भएर हामी त्यसलाई कन्सन्ट्रेटेड H2SO4 भन्छौँ। त्यस्तै गरी यदि ओरको मात्रा धेरै भयो भने कन्सन्ट्रेटेड ओर भन्छौँ। अब यो कन्सन्ट्रेटेड ओरलाई कन्सन्ट्रेट गरे पछाडि के गर्यो त, ओरलाई कन्सन्ट्रेटेड गरे पछाडि यसलाई हामी चाहिँ हिट ट्रिटमेन्ट गर्छौँ। अब हामीले यो पाइरोमेटालर्जीको कुराहरू गरिरहेछौँ। यहाँ चाहिँ हिट ट्रिटमेन्ट भनेको अब हिटिङ गर्ने ओरलाई। अब यो हिट गर्ने पनि विभिन्न तरिकाहरू छन्। त्यो मध्येमा तिमीहरूको दुईवटा मेथड चाहिँ हामी यहाँ धेरै जस्तो युज गर्छौँ। एउटा छ क्याल्सिनेसन र अर्को छ रोस्टिङ। क्याल्सिनेसन र रोस्टिङ। यो क्याल्सिनेसन भनेको चाहिँ एकदम लिमिटेड अक्सिजन सप्लाई गरेर हिट गर्ने ओरलाई, जसमा पहिले अक्सिजनहरू हुन्छ धेरै, त्यस्ता ओरहरूलाई चाहिँ हामी क्याल्सिनेसन गर्छौँ भने जस्ता ओरहरू जसमा चाहिँ अक्सिजनहरू पहिला हुँदैनन्, जस्तै सल्फाइड ओरहरूमा अक्सिजन हुँदैन, त्यही भएर तिनीहरूलाई के गर्नु पऱ्यो, रोस्टिङ गर्नु पऱ्यो। त्यही भएर एक्सेस अक्सिजनमा चाहिँ हिट गऱ्यो भने यो रोस्टिङ हुन्छ भने, यो क्याल्सिनेसन चाहिँ लिमिटेड सप्लाई अफ एयरमा हिट गऱ्यो भने चाहिँ क्याल्सिनेसन हुन्छ। अब हिट ट्रिटमेन्ट गरिसके पछाडि यहाँबाट आउने ओरलाई हामी के भन्छौँ, क्याल्साइन्ड ओर अर रोस्टेड ओर। यहाँबाट आउने ओर चाहिँ अब के हुन्छ, क्याल्साइन्ड ओर र रोस्टेड ओर हुन्छ। यही पल्भराइज ओरलाई हामी कन्सन्ट्रेट गरेका हुन्छौँ। त्यही कन्सन्ट्रेटेड गरेको ओरलाई फेरि हामी हिटिङ गर्छौँ। यो भनेको पाइरोमेटालर्जी अन्तर्गत आउने भयो। हिट गर्ने बित्तिकै के भयो भन्दाखेरि क्याल्सिनेसन गर्न सकिन्छ या रोस्टिङ गर्न सकिन्छ। यो क्याल्सिनेसन कस्तो ओरलाई गरिन्छ र रोस्टिङ कस्तो ओरलाई गरिन्छ भन्ने कुराको चाहिँ, अब क्याल्सिनेसन भनेको चाहिँ पहिले अक्सिजन भएका ओरहरू, जस्तै तिमीहरूको के भने जस्तै जिङ्क कार्बन, यो अक्सिजन पहिले भएकोलाई हामीले धेरै अक्सिजन दिनु परेन हिट गर्दा, त्यही भएर यसलाई हामी क्याल्सिनेसन गर्न सकिन्छ। यो चाहिँ जिङ्कको ओर हो, कालामाइन ओरबाट जिङ्क निकाल्ने बेलामा हामीले हिट गर्दाखेरि क्याल्सिनेसन गर्न सकिन्छ। अब रोस्टिङ गर्ने कस्तो ओरलाई भन्दाखेरि जस्तै त्यही जिङ्क ब्लेन्ड, जिङ्कै एउटा अर्को ओर हो जिङ्क ब्लेन्ड हो। त्यसलाई चाहिँ यहाँ अक्सिजन छैन, अक्सिजन नभएपछि के गर्नु पऱ्यो भन्दाखेरि अक्सिजन राखेर हिट गर्नु पऱ्यो। त्यही भएर अक्सिजन राखेर एक्सेसिभ अक्सिजन राखेर हिट गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, रोस्टिङ। यो चाहिँ जिङ्क ब्लेन्डबाट जिङ्क निकाल्ने बेलामा यो प्रोसेस गर्न सकिन्छ भने, कालामाइनबाट यदि हामी निकाल्न गइरहेको छौँ जिङ्क भने, त्यो कालामाइन ओरमा चाहिँ पहिले अक्सिजन हुने हुनाले हामी क्याल्सिनेसन गरे पुग्यो। र यो दुइटै गर्ने प्रोसेस चाहिँ हामी केमा गरिन्छ भने, स्पेसल एउटा फर्नेस हुन्छ, त्यो भनेको भट्टी भयो। जस्तै तिमीहरूले इँटाहरू पोलेको देखेकै होला, इँटाहरू पोल्ने पनि के हुन्छ भने भट्टी हुन्छ। त्यही भट्टी जस्तै तिमीहरूको यहाँ पनि एउटा भट्टी हुन्छ। त्यो भट्टीलाई हामी भन्छौँ रिभरबरेटरी फर्नेस अर रोटरी हर्थ फर्नेस। अब यो दुईवटा, योभन्दा बाहेक पनि अरू मोडर्न टेक्नोलोजीहरू आइसकेका छ जुन हामीले युज गर्न सकिन्छ। तर अहिले तिमीहरूले यो लेभलमा पढ्नुपर्ने भनेको चाहिँ कस्तो एपार्टस युज गरिन्छ भन्ने मात्रै जाने पुग्छ। र योभन्दा पछाडि अब के गरिन्छ त, यो क्याल्सिनेसन र रोस्टेड ओर आइसके पछाडि यसलाई के गर्ने भन्दाखेरि यसलाई अब हामी रिडक्सन गर्छौँ। ओके, रिडक्सन इज क्यारिड आउट। सो रिडक्सन गर्दाखेरि चाहिँ विभिन्न मेथडहरू एप्लाई गर्न सकिन्छ। जस्तै रिडक्सन गर्नको लागि हामी एउटा छ कार्बन रिडक्सन मेथड भन्छ यसलाई, अर्को छ एल्युमिनियम रिडक्सन मेथड। अब यो अर्को चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सन मेथड छ। यो रिडक्सन मेथड भनेको चाहिँ अब स्पेसल टाइपको मेटलहरूलाई गरिन्छ। यो चाहिँ पाइरोमेटालर्जी अन्तर्गत पर्दैन, इलेक्ट्रोमेटालर्जी अन्तर्गत पर्छ। त्यही भएर मैले यसलाई यहाँ राखेँ इलेक्ट्रोमेटालर्जी भनेर राखेँ, किनभने यहाँ इलेक्ट्रिसिटीको युज गरेर हामी कुनै मेटललाई रिड्युस गरिरहेको हुन्छौँ मेटालिक ओरलाई मेटल बनाउनको लागि। त्यही भएर इलेक्ट्रोलाइटिक रिडक्सन भयो। यो चाहिँ मैले तिमीहरूलाई सोडियम मेटलको एक्सट्र्याक्सन पढाउँदाखेरि पढाउँछु, इलेक्ट्रोमेटालर्जी, हाउ इलेक्ट्रोलाइटिक रिडक्सन इज क्यारिड आउट भन्ने कुरा। यो अहिले हामी यसलाई पढ्दैनौँ।
र यसको बारेमा डिटेलली म फेरि पछि सोडियम पढाउँदाखेरि पढाउँछु तिमीहरूलाई। अब एल्युमिनियम रिडक्सनलाई हामी के भनिन्छ भने एल्युमिनोथर्मिक प्रोसेस पनि भनिन्छ र कार्बन रिडक्सन मेथडलाई हामी स्मेल्टिङ पनि भन्छौँ। स्मेल्टिङ भन्छौँ यसलाई। कार्बन रिडक्सन यदि कार्बनको युज गरेर रिड्युस गरेको छ भने हामी यसलाई स्मेल्टिङ भन्ने, र एल्युमिनियम मेटललाई युज गरेर रिडक्सन गरेको छ भने के भन्ने, यसलाई एल्युमिनोथर्मिक प्रोसेस भन्ने। यदि अब इलेक्ट्रिसिटीको युज गरेर रिडक्सन गरेको छ भने चाहिँ यसलाई हामी के भन्ने, इलेक्ट्रोमेटलर्जी भन्ने या इलेक्ट्रोलाइटिक रिडक्सन भन्छ। रिडक्सन गरे पछाडि जुन मेटल आउँछ त्यो चाहिँ के हुन्छ भन्दाखेरि इम्प्योर मेटल हुन्छ। इम्प्योर मेटलमा के हुनसक्छ भन्दाखेरि विभिन्न यसमा चाहिँ तिमीहरूको अनरिड्युस अक्साइडहरू हुनसक्छ, यसमा स्ल्याग हुनसक्छ। यसको बारेमा म पछि भन्छु वाट इज स्ल्याग भनेर। यसमा अब फ्लक्सहरू पनि हामी युज गर्छौँ। त्यो फ्लक्स भनेको के हो भने म पछि भन्छु, अहिले त्यो पछि प्रोसेसमा आउँछ। फ्लक्सहरू हुनसक्छ, अब अदर मेटलहरू हुनसक्छ यसमा। यसलाई हामीले रिमुभ गर्नुपर्छ। यो चाहिँ अन्तिम मेथड हो। इम्प्युरिटिजहरू हटाउने मेथड भनेको चाहिँ रिफाइनरी मेथड भन्छ यसलाई हामी। रिफाइनरी भनेको मेटललाई इम्प्योरबाट प्योर बनाउने मेथड भयो। अब पहिला हामीले जुन रिड्युस गरेका हुन्छौँ त्यो कार्बन रिडक्सन मेथडबाट या एल्युमिनियम रिडक्सन मेथडबाट या तिमीहरूको इलेक्ट्रोलाइटिक मेथडबाट गर्दा त धेरै नै प्योर मेटलहरू आउँछ 99% नै। तर जुन हामीले एल्युमिनियम र कार्बन रिडक्सन मेथड फलो गरेर मेटलहरू ओरको रिड्युस गरिरहेको हुन्छौँ, त्यो रिड्युस गरेको ओरमा चाहिँ धेरै नै इम्प्युरिटिजहरू हुन्छ। त्यो इम्प्युरिटिजहरूलाई हटाउनुपर्छ र त्यो हटाउने प्रोसेस भनेको चाहिँ प्युरिफिकेसन भयो। सो प्युरिफिकेसन गर्नको लागि पनि विभिन्न मेथडहरू हामी युज गर्न सकिन्छ। त्यो मेथडहरू पनि तिमीहरूलाई मैले सर्टकट रूपमा भनिदिन्छु। अहिले चाहिँ यो फ्लो चार्ट मात्रै हेर। यसमा तिमीहरूको डिस्टिलेसन भन्ने प्रोसेस आउँछ। एउटा डिस्टिलेसन गरेर हामी मेटललाई प्युरिफाई गर्न सकिन्छ। अर्को तिमीहरूको आउँछ लिक्वेसन भन्ने मेथड आउँछ। यसको बारेमा पनि म पछि डिटेलली भन्छु तिमीहरूलाई। अर्को छ तिमीहरूको इलेक्ट्रोलाइटिक रिडक्सन्स। Generally distillation, liquefations and electrolytic reductions and there are so many other methods which can we apply to purify the metal, but we will discuss some of the method here, only distillations, liquefations and electrolytic reductions. After that we get what? Pure metal. अब यहाँ चाहिँ हामी के पाउँछौँ? प्योर मेटल पाइन्छ। अब यो मेटल आएपछि के गर्ने? यसलाई हामी बजारमा लगेर बेच्न सकिन्छ कास्टिङ गरेर, हैन? मोल्डमा कास्टिङ गर्ने र बेच्ने। अब प्योर मेटलको युजहरू अब धेरै ठाउँमा छ। अर्नामेन्ट बनाउनदेखि लिएर धेरै कुरामा हामी युज गर्न सकिन्छ। त्यो मैले पहिला पनि भनिसकेँ। तिमीहरूलाई अब म डिटेल प्रोसेसको बारेमा म भन्न गइरहेको छु। कसरी पल्भराइज गरिन्छ, कसरी कन्सन्ट्रेट गरिन्छ, कसरी हिट ट्रिटमेन्ट गरिन्छ, त्यसमा केमिस्ट्री के हुन्छ र प्युरिफिकेसन कसरी गरिन्छ र कस्तो मेथडलाई कुन मेथड युज गर्ने भन्ने कुराको बारेमा नि म डिटेलली भन्न गइरहेको छु। अब मेटलर्जिकल प्रोसेसको बारेमा म डिटेलली भन्न गइरहेको छु। मेटलर्जिकल प्रोसेसमा अघि नै मैले तिमीहरूलाई योभन्दा अगाडिको भिडियोमा देखाइसकेँ कि तिमीहरूको त्यो फ्लो चार्ट देखाइसकेँ। त्यो फ्लो चार्टमा अब एक-एकवटा प्रोसेसमा बिस्तारै एक्सप्लेन गर्न गइरहेको छु र त्यसको बारेमा। फर्स्ट प्रोसेस छ तिमीहरूको कलेक्सन अफ ओर भनेको थिएँ। त्योभन्दा कलेक्सन त गरिहालिन्छ। यो कलेक्सन गर्दाखेरि के हुने भयो भन्दाखेरि कलेक्सन अफ ओर फ्रम माइन। अब यसमा के हुन्छ भने धेरै नै बिग लम्प्स हुन्छ। बिग लम्प्स अफ ओर भनेको तिमीहरूले जस्तै कुनै साइटमा गयो, यो चाहिँ एउटा पहाड भयो, यो पहाडलाई फुटाउँदाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ ठुल्ठुला यो ढुङ्गाका टुक्राहरू जस्तो चाहिँ ओर हुन्छ। यसलाई बिग लम्प्स अफ ओर्स, यो चाहिँ तिमीहरूको कलेक्सन साइटलाई हामी के भन्छौँ? माइन या खानी भनेर भन्न सकिन्छ। यो खानीबाट हामी चाहिँ ओरहरू निकालिन्छ र एकदमै ठुला टुक्रा हुन्छ। त्यही भएर हामी यसलाई के भन्छौँ? बिग लम्प्स भनेर भन्छौँ। यो बिग लम्प्स अफ ओरलाई कलेक्सन गरेर ल्याउने, अब विभिन्न गाडीहरू युज गरेर ल्याउन सकिन्छ, ट्रकहरू। त्यसलाई ल्याइसके पछाडि के गर्ने भने क्रसिङ गर्ने। क्रसिङ एन्ड पल्भराइजेसनमा एकैचोटि लिएर गइरहेको छु। पल्भराइजेसन, अब अघि नै मैले भनिसकेँ, क्रसिङ भनेको चाहिँ यी ठुला टुक्राहरू जुन हुन्छन्, ढुङ्गाका टुक्राहरू या भनौँ यो ठुलो टुक्रा छ, बिग लम्प्स अफ ओर। यहाँ चाहिँ ओर छ, यहाँनिर कतै मेटलहरू छ। यो साना टुक्राहरू चाहिँ यहाँ मेटलहरू मिसिएर बसेको हुनसक्छ। यसलाई मैले के गर्छु भन्दाखेरि टुक्र्याउँछु युजिङ ज क्रसर। ज क्रसर युज गरेपछि के हुन्छ? साना टुक्राहरू हुन्छ। यसलाई हामी के भन्छौँ भन्दाखेरि क्रस्ड ओर भनेर भन्छौँ।
यो क्रस गरिसके पछाडि अब के हुन्छ भने यो ठुलो टुक्रालाई सानो सानो टुक्रा बनाइसके पछाडि ज क्रसरहरू युज गरेर, जुन तिमीहरूले ढुङ्गा खानीमा गएर हेर्न सक्छौ कि कसरी त्यसलाई ढुङ्गाहरूलाई टुक्र्याउँछ भन्ने कुरा, त्यस्तै प्रोसेसबाट हामी यो बिग लम्स अफ ओरलाई हामी टुक्र्याउँछौँ। र क्रस गरिसके पछाडि अब हामी पल्भराइज गर्छौँ। बल मिल जनरली धेरै जस्तो युज गर्छ र यसलाई स्ट्याम्प मिल पनि युज गर्छ कहिलेकाहीँ। र अब यसलाई चाहिँ हामी पाउडर फर्ममा कन्भर्ट गर्छौँ। एन्ड दिस प्रोसेस इज कल्ड पल्भराइजेसन। टु कन्भर्ट द क्रस्ड ओर इन्टु पाउडर फर्म इज कल्ड pulverization, and this powder ore is called pulverized ore. पल मिल युज गरेर क्रस गरेको ओरलाई पाउडर बनाउने मेथडलाई हामी के भन्छौँ? पल्भराइजेसन भन्छौँ। र यहाँबाट आएको ओरलाई हामी के भन्छौँ? पल्भराइज भन्छौँ। र अघि नै मैले भनिसकेँ पल्भराइज ओरमा चाहिँ के हुन्छ? माटो हुनसक्छ, अरू नचाहिने ढुङ्गाहरू हुनसक्छ, पात पतिङ्गरहरू हुनसक्छ, कुहिएको रुखहरू हुनसक्छ, जनावरहरू पनि त्यही हुनसक्छ। किनभने हामी एउटा पहाडबाट चाहिँ यसलाई खनेर ल्याएर आउँछौँ, त्यहाँ चाहिँ धेरै कुराहरू मिसिएको हुन्छ, त्यो तिमीलाई थाहा नै छ। र अब हामी त्यसलाई कसरी हटाउने त? त्यो हटाउने मेथड भनेको अघि नै मैले भनिसकेँ कन्सन्ट्रेसन, त्यसको बारेमा भन्न गइरहेको छु। अब कन्सन्ट्रेसनको बारेमा बुझौँ। त्योभन्दा अगाडि अब कन्सन्ट्रेसन or we can say it is ड्रेसिङ अफ ओरलाई कसरी ड्रेस गरिन्छ या कन्सन्ट्रेसन गरिन्छ भन्ने कुरा छ। कन्सन्ट्रेसन भनेकै अघि नै मैले के भनिसकेँ भने रिमुभल अफ इम्प्युरिटिज फ्रम ओर। सो इम्प्युरिटीहरूलाई कसरी हटाउन सकिन्छ त भन्ने कुरा अब पढौँ। इम्प्युरिटी भनेको चाहिँ मैले अघि भनेको थिएँ एउटा स्पेसल टर्म युज गरिन्छ मेटलर्जीमा, त्यो ग्याङ भनेर भनिन्छ। त्यो ग्याङको बारेमा पहिला डेफिनेसन लेख्छु। र कन्सन्ट्रेसन भनेको चाहिँ एउटा के हो त? मेथड अफ removal of all the impurities. All the impurities are called gang. अर्थी भनेकै त्यही अघि भने मैले कुहिएको पात पतिङ्ग, जनावरहरू, माटोहरू, अरू केही त्यहाँ मिसिएको छ भने हामी यसलाई के भन्छौँ? अर्थी इम्प्युरिटिज भन्छौँ। र यसलाई भन्छौँ हामी स्पेसल टर्म छ मेटलर्जीमा ग्याङ। ग्याङ्स आर दोज केमिकल्स substances so which present in the ore, or they are the earthy impurities, so which have to be removed in order to purify the ore, and that method is called concentration. यसलाई नै हामी के भनेर भन्छौँ? कन्सन्ट्रेसन या ड्रेसिङ अफ ओर पनि भन्न सकिन्छ। अब ग्याङ भनेको चाहिँ यसलाई अब यो कन्सन्ट्रेसन भनेको चाहिँ मेथड अफ रिमुभल भयो, अर्थी इम्प्युरिटिज, र अर्थी इम्प्युरिटिज भनेको के भयो त? ग्याङ पार्टिकल भयो। सो वी क्यान से द अनदर डेफिनेसन, मेथड of removal of gang particles from ore is called concentration of ore, and it can be carried out by following methods. अब अघि मैले भनिसकेको छु, फर्स्ट मेथड इज ग्राभिटी सेपरेसन। ग्राभिटी सेपरेसन गरिन्छ। त्यस पछाडि अब कुनै कुनै ओरलाई हामी फ्लोटेसन गर्न सकिन्छ, कुनै कुनै ओरलाई हामी म्याग्नेटिक या भनौँ इलेक्ट्रोम्याग्नेटिक सेपरेसन मेथड युज गर्न सकिन्छ, सेपरेसन मेथडहरू युज गर्न सकिन्छ भने अर्को नम्बरमा लिचिङ पनि युज गर्न सकिन्छ। र यसको बारेमा म अब डिटेलली थोरै एक्सप्लेन गर्न गइरहेको छु एक एक गरेर। ग्राभिटी सेपरेसन, फ्लोटेसन, म्याग्नेटिक सेपरेसन एन्ड लिचिङको बारेमा। ल अब ग्राभिटी सेपरेसनको बारेमा केही बुझौँ। फर्स्टमा यसमा त कस्ता खालका ओरहरूलाई सेपरेसन गर्ने, कस्ता खालका ओरहरूलाई चाहिँ हामी त्यसबाट प्युरिफाई गर्न सकिन्छ या कन्सन्ट्रेसन गर्न सकिन्छ भन्ने कुरा नै मेन इम्पोर्टेन्ट कुरा हो। सो वाट टाइप अफ ओर आर कन्सन्ट्रेटेड बाई युजिङ ग्राभिटी सेपरेसन मेथड्स। सो फर्स्ट अफ अल ओरको बारेमै जानु पर्यो। यसमा चाहिँ तिमीहरूको बक्साइड ओरहरू हुनसक्छ, बक्साइड ओर, अब तिमीहरूको हेमाटाइट ओरहरू, अब कालामाइन ओरहरू, अनि त्यस पछाडि गएर अर्को सिडराइट, यो आइरनका ओरहरू, यस्ता खालका ओरहरू चाहिँ अलिकति ग्राभिटी सेपरेसन मेथडबाट हामी सेपरेसन गर्न सकिन्छ या भनौँ कन्सन्ट्रेसन गर्न सकिन्छ, ओरहरूलाई इम्प्युरिटीबाट छुट्याउन सकिन्छ। अब यसमा चाहिँ मेन प्रिन्सिपल के हो त? यसको पछाडि के छ यसको प्रिन्सिपल भन्दाखेरि
भन्दाखेरि डेन्सिटी डिफरेन्स। नेक्स्ट मेथड डेन्सिटी डिफरेन्स रोटेसन मेथड हो। डेन्सिटी डिफरेन्स बिट्विन ओर एन्ड ग्याङ पार्टिकल र ओरको र ग्याङ पार्टिकलको डेन्सिटीको डिफरेन्सको आधारमा यदि कुनै ओरहरूलाई ग्याङबाट छुट्याइन्छ भने हामी त्यस्तो मेथडलाई हामी के भन्छौँ, ग्राभिटी सेपरेसन भन्छौँ। ग्राभिटी सेपरेसन भन्ने बित्तिकै ग्राभिटीको केही त्यहाँ पक्कै पनि रोल हुन्छ, ग्राभिटी फोर्सको, ग्राभिटेसनल फोर्सको इन्फ्लुएन्समा हेभियर पार्टिकलहरू चाहिँ ग्राभिटीको इन्फ्लुएन्समा तल सेपरेसन हुन्छ ट्याङ्कमा, र केही पार्टिकलहरू चाहिँ सस्पेन्ड हुन्छ माथि सर्फेसमा। जनरली यसमा के हुन्छ भने यी ओरहरू चाहिँ अलिकति गरुको हुने हुनाले, डेन्सर हुने हुनाले यिनीहरू चाहिँ ट्याङ्कमा सेटल हुन्छ तल बटममा, भने ओरहरू चाहिँ यसको ग्याङ पार्टिकलहरू चाहिँ अलिकति लाइटर हुने हुनाले यो चाहिँ माथि सर्फेसमा तैरेर बसिरहेको हुन्छ। त्यसलाई म एउटा सानो यहाँ फिगर बनाउँदैछु, त्यो प्रोसेस हो। प्रोसेस अब कसरी गरिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। डेन्सिटी डिफरेन्स त तिमीलाई थाहा पाइरहेको कि ओर र ग्याङ पार्टिकल। ओरहरू जनरली के हुने भयो, यसमा यो हेभियर हुने भयो, यो चाहिँ के हुने भयो, लाइटर हुने भयो। भनेको तिनीहरूको डेन्सिटी डिफरेन्स छ एकअर्कामा, र यिनीहरूलाई सेपरेसन गर्ने मेथड भनेको चाहिँ ग्राभिटी सेपरेसन। सजिलोसँग हामी सेपरेसन गर्न सकिन्छ। र यसमा म एउटा सानो फिगर बनाउँछु। नाउ प्रोसेस, म एउटा सानो फिगर ड्रइङ गर्नु गइरहेको छु यहाँनिर। ग्राभिटी सेपरेसन, यो चाहिँ ग्राभिटी सेपरेसनको ट्याङ्क भयो, र यताबाट तिमीहरूको चाहिँ यहाँबाट चाहिँ तिमीहरूको पाउडर ओरलाई राख्नको लागि एउटा हफर राखेको हुन्छ। यहाँबाट पाउडर ओरलाई हामी राखिन्छ। यस पछाडि यहाँ चाहिँ तिमीहरूको सिम्पल वाटर राखेको हुन्छ। यहाँबाट ओरहरू तल खस्छ बिस्तारै, र यहाँबाट हामी चाहिँ के पास गर्छौँ भने स्ट्रिम अफ वाटर या जेट अफ वाटर पास गर्छौँ हामी यहाँबाट। र पास गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब इम्प्युरिटिजहरू चाहिँ यहाँ के हुन्छ, माथि सेटल हुन्छ। यहाँ चाहिँ सस्पेन्डेड ओर, अनि माथि तिमीहरूको इम्प्युरिटिजहरू चाहिँ यहाँनिर, यहाँ भनौँ ग्याङ चाहिँ लाइटर हुने हुनाले ग्याङ पार्टिकलहरू चाहिँ यहाँनिर यसरी माथि भइरहेको हुन्छ। यसलाई हामी एउटा ट्यापको थ्रुबाट हामी यसलाई माथि निकाल्न सक्छौँ। भने यहाँबाट चाहिँ तिमीहरूको के हुन्छ भने मेटल, कन्सन्ट्रेटेड मेटलहरू चाहिँ यहाँ भनौँ सेपरेसन भइसके पछाडि यो ग्राभिटीको इन्फ्लुएन्समा चाहिँ तल सेटल भइसके पछाडि यहाँबाट आउँछ, र यसलाई हामी यो भनेको कन्सन्ट्रेटेड ओर हो, र यसलाई हामी फर्दर प्रोसेसिङको लागि लान सकिन्छ। यो चाहिँ तिमीहरूको सिम्पल फिगर भनेको चाहिँ के भयो भने ग्राभिटी सेपरेसन। र यो ट्याङ्कलाई हामी के भन्छौँ भने ग्राभिटी सेपरेटर वी क्यान से, एन्ड दिस इज वफर, एन्ड दिस इज पाउडर ओर पल्भराइज ओर वी क्यान से। यहाँबाट पाउडर ओरलाई राख्ने, त्यस पछाडि यहाँबाट जेट अफ वाटर पास गरे पछाडि यो जेट अफ वाटरले चाहिँ इम्प्युरिटिजहरूलाई चाहिँ माथि धकेल्छ, किनकि यो लाइटर हुन्छ, ग्याङ पार्टिकलहरू माथि बस्छ। भने तिमीहरूको अर्को यो कन्सन्ट्रेटेड ओर चाहिँ गरुको हुने हुनाले, डेन्सर हुने हुनाले बिस्तारै तल सेटल भएर यहाँ ट्याङ्कमा आएर जम्मा हुन्छ, र यो हामी पछि यसलाई यहाँबाट विथड्र गर्न सक्छौँ, यहाँबाट निकाल्न सक्छौँ, र यसलाई फर्दर प्रोसेसिङको लागि लान सकिन्छ। नेक्स्ट मेथड भनेको तिमीहरूको फ्लोथ फ्लोटेसन मेथड हो। एउटा कस्तो ओरलाई सेपरेसन गरिन्छ त्यो पहिला जानौँ। यसमा चाहिँ जनरली सल्फाइड ओरहरूलाई चाहिँ हामी यसबाट कन्सन्ट्रेटेड गर्न सकिन्छ। सल्फाइड ओर भनेको जस्तै एक्जाम्पल यसको जिङ्क ब्लेन्ड ZnS सल्फाइड, जसमा सल्फर हुन्छ। अर्को सिनाबार भनेको मर्करीको ओर हो, HgS, जसमा पनि सल्फरै भइहाल्छ। अब अर्को छ कपर पाइराइट भनेको CuFeS2। यस्तो यो ओरहरूलाई जम्मैमा सल्फर हुने हुनाले हामी यसलाई के गर्न सकिन्छ भने फ्लोथ फ्लोटेसन मेथडबाट कन्सन्ट्रेटेड गर्न सकिन्छ। सल्फाइड ओरहरू सम्झिराख यो, किनभने यो ओरको टाइप अनुसार हामी मेथडहरू चुज गरिरहेको छौँ, त्यही भएर यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन आउँछ, कस्तो ओरलाई चाहिँ कुन मेथड युज गरेर कन्सन्ट्रेट गर्ने भन्ने कुरा चाहिँ। अब यसमा प्रिन्सिपल के छ त, यसको मेन प्रिन्सिपल के हो भन्दाखेरि वेटिङ प्रोपर्टी।
weighting property of a oil, sorry, ore, weighting properties of the ore and gangue particle by oil and water respectively. Okay, this is the main principle behind the froth rotations. अब ओरलाई चाहिँ ओइलले वेट गरिरहेको हुन्छ या भनौँ भिजाउन सक्छ, ओरलाई ओइलले भिजाउन सक्छ भने ग्याङ पार्टिकललाई वाटरले भिजाउन सक्छ। यो प्रिन्सिपलको आधारमा चाहिँ हामी फ्रोथ रोटेसन क्यारी आउट गर्छौँ। वेटिङ प्रोपर्टिज अफ ओर with oil and weighting properties of gangue particle with water. So this is the difference, and this property difference makes the separation easier. भनेको अब यस्तो प्रोपर्टी डिफरेन्ट हुने हुनाले नै हामी ओर र ग्याङ पार्टिकललाई इजिली हामी सेपरेसन गर्न सक्छौँ। र अब यसलाई कसरी सेपरेसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ म फिगरबाट एक्सप्लेन गर्न गइरहेको छु। अब प्रोसेसमा तिमीहरूलाई एउटा म सानो फिगर बनाउँछु। त्यो फिगरमा के हुन्छ भने एउटा फ्रोथ रोटेसन ट्याङ्क हुन्छ। त्यो ट्याङ्कमा चाहिँ एउटा कम्प्रेस्ड एयर पास गर्नलाई एउटा पाइप फिट गरेको हुन्छ। Okay, so this is the pipe, and this pipe has some holes in order to pass the compressed air. यो ट्याङ्कलाई यहाँबाट बन्द गरेको हुन्छ। यहाँबाट तिमीहरूको कन्सन्ट्रेटेड ओर निकाल्नलाई एउटा ट्याप हुन्छ र यहाँबाट इम्प्युरिटिजहरू निकाल्नलाई अर्को ट्याप हुन्छ। ओके, त्यस पछाडि यहाँ के गरिन्छ भने पहिला सुरुमा तिमीहरूको ओरलाई चाहिँ पाउडर ओरलाई वाटर र ओइलसँग मिक्स गरेर राखिन्छ। पाउडर ओर प्लस oil plus water is mixed here, and then compressed air is passed from here, so that this mixers is agitated. That means यो मिक्सरलाई चाहिँ हामी चलाउनको लागि चाहिँ मेकानिकल मेथड भन्दा पनि यो कम्प्रेस एयरको हेल्प लिइरहेछौँ, जसले गर्दाखेरि के हुन्छ भने यहाँनिर तिमीहरूको यो कम्प्रेस एयरको कारणले यो सर्फेसमा चाहिँ तिमीहरूको एउटा फ्रोथ फर्मेसन हुन्छ। फ्रोथ भनेको के हो भन्दाखेरि तिमीहरूले जस्तै डिटर्जेन्टलाई पानीमा राख्यो र फोर्स त्यसमा एयर पास गर्यो भने के हुन्छ, त्यसमा चाहिँ एउटा फ्रोथ बन्छ माथि सर्फेसमा, या भनौँ फिज बन्छ। त्यो फिज जस्तै यहाँ पनि त्यही फिज गाज जस्तो बनिरहेको हुन्छ। त्यो फिज चाहिँ त्यो फ्रिन्जलाई हामी के भन्छौँ, फ्रोथ भनेर भन्छौँ। यो फ्रोथमा नै के हुन्छ भने ओर हुन्छ। ओके, किनभने अघि नै मैले भनिसकेँ प्रिन्सिपलमा कि ओरहरूलाई चाहिँ ओइलले गर्छ, ओइलले चाहिँ तान्छ भने यो इम्प्युरिटिजहरू यसमा हुन्छ, यो इम्प्युरिटिजहरूलाई वाटरले तानिरहेको हुन्छ। त्यसको मतलब के भने अब हेभियर हुने हुनाले इम्प्युरिटिजहरू यसमा चाहिँ के हुन्छ, यो बटममा सेटल हुन्छ। ओके, इम्प्युरिटिज पार्टिकलहरू चाहिँ यहाँ बटममा सेटल हुन्छ। impurity, or you can say gangue particle, so which can be removed from here, gangue particle, and ore can be removed from here, or concentrated ore or sulfide ore can be removed from here. So here we can drag the concentrated ore, so which is the sulfide ore actually, and this froth contains the significant amount of sulfide ore. यहाँबाट हामी सल्फाइड ओरलाई निकाल्ने र फर्दर प्रोसेसिङको लागि लाने या भनौँ हिट ट्रिटमेन्टको लागि लाने, र यहाँबाट इम्प्युरिटिजहरू जुन बटममा सेटल भइरहेको हुन्छ त्यो ग्याङलाई पनि हामी यहाँबाट इजिली रिमुभ गर्न सकिन्छ। तर ग्राभिटी सेपरेसनमा ठ्याक्क के थियो भन्दाखेरि बटममा चाहिँ ओरहरू सेटल हुन्थ्यो भने माथि माथि चाहिँ इम्प्युरिटीहरू तैरिरहेको हुन्थ्यो। तर यसमा के छ भन्दाखेरि इम्प्युरिटीहरू तल सेटल भइरहेछ र ओर चाहिँ माथि फ्लोट भइरहेछ। यो चाहिँ तिमीहरूको डिफरेन्स भयो दुईटा मेथडको। र यो फिगरलाई हामी के भन्न सक्छौँ, फ्लोटेसन मेथड भनेर भन्न सकिन्छ। अब म्याग्नेटिक सेपरेसनको बारेमा केही बुझौँ। यसमा कस्ता खालका ओरहरूलाई हामी सेपरेसन गर्न सकिन्छ भन्दाखेरि म्याग्नेटिक ओर एन्ड नन म्याग्नेटिक gangue particle, or we can say non magnetic ore and magnetic gangue or impurity। भनेको यो ओरहरू चाहिँ के हुने भयो भन्दाखेरि कुनै चाहिँ म्याग्नेटिक ओर हुन्छ र नन म्याग्नेटिक ग्याङ पार्टिकल हुन्छ भने कुनै ओरहरूमा हामी नन म्याग्नेटिक ओरहरू कलेक्सन गर्छौँ,
त्यसमा कहिलेकाहीँ म्याग्नेटिक इम्प्युरिटिजहरू मिसिएर बसेको हुन्छ। त्यस्तो छ यदि भने हामीले चाहिँ यसलाई म्याग्नेटिक सेपरेसन युज गर्न सकिन्छ। जस्तै म्याग्नेटिक ओरहरू चाहिँ तिमीहरूले के भन्न सकिन्छ भने हेमाटाइट Fe3O4 हेमाटाइट चाहिँ म्याग्नेटिक ओर हो भने नन म्याग्नेटिक इम्प्युरिटी ग्याङ पार्टिकलहरू चाहिँ सिलिकाहरू हुनसक्छ SiO2। यो चाहिँ नन म्याग्नेटिक भयो। भनेको यस्तोलाई सेपरेसन गर्नको लागि हामी म्याग्नेटिक सेपरेसन मेथड युज गर्न सकिने भयो। अब नन म्याग्नेटिक ओर भनेको चाहिँ जस्तै टिन अक्साइडहरू चाहिँ जनरली म्याग्नेटले तान्दैन, त्यही भएर हामी यसलाई नन म्याग्नेटिक ओर भन्न सक्यौँ, टिनको ओर। र म्याग्नेटिक ग्याङ भनेको चाहिँ कस्तो भने उल्फर्म भयो है। यो भनेको चाहिँ उल्फर्माइट चाहिँ तिमीहरूको पाराम्याग्नेटिक नेचरको हुन्छ। यो भनेको चाहिँ तिमीहरूको FeWO4 फर्मुला चाहिँ। यो उल्फर्माइट चाहिँ म्याग्नेटिक ग्याङ हो भने नन म्याग्नेटिक ओर चाहिँ के भयो SnO2। यस्तो यदि छ भने, यस्तो खालको डिफ्रेन्स आयो भने हामीले म्याग्नेटिक सेपरेसन युज गर्न सकिन्छ। र त्यसको बारेमा चाहिँ अब यो प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि यसको प्रिन्सिपल भनेको चाहिँ म्याग्नेटिक एन्ड नन म्याग्नेटिक property. Okay, magnetic and non-magnetic properties of ore and gang. ore र ग्याङको म्याग्नेटिक र नन म्याग्नेटिक प्रोपर्टिजहरूको डिफरेन्सको आधारमा छुट्याउने भएर प्रिन्सिपल नै यही भयो। अब यसको प्रोसेसको बारेमा म भन्न गइरहेको छु। इन अ प्रोसेस अफ म्याग्नेटिक सेपरेसन्स, यसमा चाहिँ तिम्रो के हुन्छ भने म्याग्नेटिक रोलरहरू युज गरिन्छ, जसमा एउटा व्हील हुन्छ। This is the wheel and there is another wheel. यसमा व्हीलमा चाहिँ तिमीहरूको बेल्ट एउटा फिट गरेको हुन्छ, लेदर बेल्ट पनि हुनसक्छ। यसमा लेदर बेल्ट प्रायः राखेको हुन्छ र यो म्याग्नेटिक रोलर चाहिँ यो डिरेक्सनमा घुमिरहेको हुन्छ तिमीहरूको। यो डिरेक्सन अफ मुभमेन्ट भयो। यो चाहिँ तिमीहरूको लेदर बेल्ट। यो व्हीलको नाम चाहिँ हामी के राख्न सक्छौँ भन्दाखेरि यो व्हीललाई चाहिँ हामी म्याग्नेटिक रोलर भन्न सकिन्छ। यहाँबाट तिम्रो के हुन्छ भने पाउडर ओरलाई या पल्भराइज ओरलाई चाहिँ यहाँबाट तल राखिन्छ। पल्भराइज ओरलाई दिस इज pulverized ore or you can say powder ore। यो पाउडर ओर यहाँ राखेपछि यो इलेक्ट्रोम्याग्नेटिक रोलर चाहिँ स्टार्ट गरिसके पछाडि यो रोलर यसरी घुम्न थाल्छ। यो घुम्दाखेरि यहाँबाट यो बेल्टको थ्रुबाट यो ओर चाहिँ यता आउँछ। अब यो ओरमा कस्तो खालको पार्टिकलहरू छ भन्ने कुराको आधारमा यो चाहिँ यदि नन म्याग्नेटिक छ भने यो चाहिँ अवे फ्रम म्याग्नेट हुन्छ र यहाँ कलेक्सन गरिन्छ। यो चाहिँ अवे फ्रम म्याग्नेट, यो चाहिँ रोलर नै म्याग्नेटबाट बनेको हुने हुनाले यो यदि नन म्याग्नेटिक इम्प्युरिटिजहरू छ या नन म्याग्नेटिक ओरहरू छ भने चाहिँ यो म्याग्नेटबाट टाढा सेपरेसन हुन्छ र कुनै म्याग्नेटको नजिकै सेपरेसन हुन्छ। यो ओर पनि हुनसक्छ, ग्याङ पार्टिकल पनि हुनसक्छ। अघि मैले ओरमा डिस्कसन गरिसकेँ ओरहरू कस्तो कस्तो टाइपको हुन्छ र ग्याङको नेचर कस्तो हुन्छ भन्ने कुरा। म्याग्नेटको नजिकै सेपरेसन भयो भने यो म्याग्नेटिक पार्टिकल भयो, म्याग्नेटिक पार्टिकल विच क्यान बी एट्र्याक्टेड बाई म्याग्नेट। यो चाहिँ के भयो नन म्याग्नेटिक भयो। यो नन म्याग्नेटिक भयो। यो ओर पनि हुनसक्छ र ग्याङ पार्टिकल पनि हुनसक्छ भने म्याग्नेटिक पार्टिकल्सहरू चाहिँ पनि हुनसक्यो, ग्याङ पनि हुनसक्यो। सो वी क्यान से दिस फिगर इज इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन मेथड। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन मेथड। अब चाहिँ लिचिङको बारेमा केही जानौँ। लिचिङ भनेको मैले अघि नै भनिसकेँ, यो चाहिँ के हो अरे केमिकल मेथड। केमिकल मेथड हो यो। अरू सबै तीनवटा जुन मैले अगाडि एक्सप्लेन गरेँ त्यो चाहिँ सबै फिजिकल मेथडहरू थियो र यो चाहिँ के भयो केमिकल मेथड भयो। किन यसलाई केमिकल मेथड भनेको भन्दाखेरि केमिकलहरू यसमा युजमा आउँछ। हुन त अब ओरहरू पनि सब केमिकलै हो भन्नु तिमीहरूले होइन, हुन त केमिकलै हो, तर हामी यसमा चाहिँ अरू एडिसनल केमिकलहरू पनि युज गर्छौँ। जस्तै एसिड, बेस र अरू केही प्रेसिपिटेटिङ एजेन्टहरू पनि हामी यसमा युज गर्ने भएको हुनाले यसलाई चाहिँ हामीले केमिकल मेथडमा राखेको छौँ। अब यसमा कस्तो खालको ओरहरूलाई हामी चाहिँ यो लिचिङ गर्न सकिन्छ भन्दाखेरि साइड ओरहरूलाई हामीले लिचिङ गर्न सकिन्छ। जस्तै Al2O3.2H2, दिस इज द ओर अफ एल्युमिनियम एज यु नो। अनि कहिलेकाहीँ सल्फाइडै भए पनि
हामी यसलाई लिचिङ मेथडबाट हामी सेपरेसन गर्न सक्छौँ या कन्सन्ट्रेट गर्न सक्छौँ सिल्भरका ओरहरूलाई या भनौँ एल्युमिनियमको ओरहरूलाई। ओके सरी सिल्भरको ओर र एल्युमिनियमको ओरलाई चाहिँ हामी लिचिङ मेथडबाट हामी यसलाई कन्सन्ट्रेट गर्न सक्छौँ। फर्स्टमा मैले तिमीहरूलाई अहिले चाहिँ इक्जाम्पल बक्साइड कसरी चाहिँ लिचिङ गरिन्छ भन्ने कुरा एक्सप्लेन गर्छु। यसको प्रिन्सिपल भनेको चाहिँ के हो भन्दाखेरि अरू मेथड जस्तै यसमा पहिला सुरुमा चाहिँ यसमा मेन कुरा के आउँछ भने सोल्युबिलिटीको कुरा आउँछ। सोल्युबिलिटी अफ ओर and GAN in some solvent. Solubility difference between the ore and GAN in some solvent, and later another principle is involved here. Precipitation. Precipitation भन्ने अर्को प्रिन्सिपल पनि यसमा आउँछ, किनभने यसमा ओरलाई चाहिँ हामी पहिला डिजल्भ गर्छौँ र त्यसलाई फर्दर प्रेसिपिटेसन गर्छौँ र यदि चाहियो भने रिक्वायर भयो भने त्यसलाई हामी थोरै हिट पनि गर्छौँ। यसमा के गरिन्छ भन्दाखेरि अब यो प्रोसेसको बारेमा थोरै जानौँ र यसमा इन्भल्भ हुने केमिकल रियाक्सनको बारेमा। फर्स्टमा के गरिन्छ भने एउटा ट्याङ्क लिइन्छ र यसमा चाहिँ उनीहरूको ओरलाई चाहिँ राखिन्छ र यहाँबाट सल्भेन्ट राखिन्छ, सुइटेबल सल्भेन्ट। हियर NaOH इज युज्ड इन द केस अफ इफ bauxite ore is there, and it is provided for some time in order to dissolve the ore. ओके यहाँबाट हिट गरिन्छ, हिट गरेपछि यो बिस्तारै यो ओरहरू चाहिँ यो सल्भेन्टमा डिजल्भ हुन्छ तर इम्प्युरिटिजहरू चाहिँ डिजल्भ हुँदैन। कुनै इम्प्युरिटिजहरू चाहिँ बटममा सेटल हुन्छ भने कुनै जुन चाहिँ माथि पनि यो तैरिरहेको हुनसक्छ। हामी यसलाई भन्छौँ स्कम पनि भनिन्छ यसलाई, माथि तैरिरहेको यो इम्प्युरिटिजहरू। यसलाई हामी फर्दर के गर्न सकिन्छ भन्दाखेरि फिल्ट्रेसन मेथड गरेर यसलाई चाहिँ हामी यो इम्प्युरिटिजहरू हटाउन सकिन्छ र फर्दर यो डिजल्भ भएको ओरलाई चाहिँ प्रेसिपिटेट पनि गर्नुपर्छ। र त्यसमा इन्भल्भ हुने रियाक्सन भनेको तिमीहरूको फिल्ट्रेसन गरे पछाडि जुन आउँछ त्योभन्दा अगाडि जुन डिजल्भ गर्दाखेरिको हुने रियाक्सन चाहिँ Al2O3.2H2 when we put NaOH here, so it gives NaAlO2 सोडियम मेटा एल्युमिनेट बनाउँछ, सोडियम मेटा एल्युमिनेट बनाउँछ यसले र अर्को यहाँबाट वाटर आउने भयो। ओके सोडियम मेटा एल्युमिनेट चाहिँ फर्दर के हुन्छ भने हामीले यसलाई प्रेसिपिटेसन गराउनुपर्छ भनेको थियो, किनभने हामीले यसलाई डिकम्पोज गरिसकेका छौँ केमिकल राखेर। यो चाहिँ बेस भयो, सो बेस राखेर डिजल्भ गर्यो, यसलाई यो सोलुबल फर्ममा हुन्छ यो चाहिँ। अब यसलाई फर्दर प्रेसिपिटेट गराउनको लागि चाहिँ हामी के गरिन्छ भने यसमा वाटर ट्रिटमेन्ट गरिन्छ र वाटर राख्दाखेरि एल्युमिनियम हाइड्रोक्साइडको प्रेसिपिटेट यहाँबाट आउँछ, एल्युमिनियम हाइड्रोक्साइडको प्रेसिपिटेट आउँछ र एल्युमिनियम हाइड्रोक्साइडको प्रेसिपिटेटलाई फर्दर यदि हिट ट्रिटमेन्ट गर्यो भनेदेखि यो चाहिँ एल्युमिनियम अक्साइड आउँछ, एन्ड विच इज कल्ड कन्सन्ट्रेटेड ओर। ओके सो फर्स्ट अफ अल एल्युमिनियम यो बक्साइड ओरलाई NaOH मा डिजल्भ गर्ने सोडियम मेटा एल्युमिनेट बन्छ र सोडियम मेटा एल्युमिनेट बने पछाडि तिमीहरूको यसलाई फेरि वाटर राखेर रिप्रेसिपिटेसन गराउने र एल्युमिनियम हाइड्रोक्साइड बनेपछि यसलाई फर्दर हिट गर्यो भने के आउँछ एल्युमिनियम अक्साइड आउँछ र यो एल्युमिनियम अक्साइड भनेकै लिचिङ मेथडबाट आएको कन्सन्ट्रेटेड ओर हो र यसलाई हामी फर्दर ट्रिटमेन्टमा जान सकिन्छ। अब त्यसरी कन्सन्ट्रेसन गरेर आएको ओरलाई चाहिँ हामी फर्दर हिट ट्रिटमेन्ट गर्नुपर्छ र हिट ट्रिटमेन्ट गर्ने चाहिँ डिफ्रेन्ट मेथडहरू छ। त्यो मैले अघि तिमीहरूलाई फ्लो चार्ट डायग्राम फर्स्टमा छ हिट ट्रिटमेन्ट भनेको चाहिँ अब त्यो कन्सन्ट्रेटेड ओरलाई हिट गर्ने इन द प्रेजेन्स अफ अक्सिजन अर इन द एब्सेन्स अफ अक्सिजन अर इन द लिमिटेड सप्लाई अफ अक्सिजन। त्यो चाहिँ अब ओरमा डिपेन्ड गर्छ। यदि ओर कार्बोनेटहरू छ, हाइड्रोक्साइड ओरहरू छ भने चाहिँ त्यसलाई हामी जनरली क्याल्सिनेसनै गर्दा पनि हुन्छ। अनि सल्फाइड ओरमा चाहिँ अक्सिजन अलिक पहिले लेस हुने हुनाले हामी त्यसलाई चाहिँ रोस्टिङै गर्नु पर्यो। यदि सल्फाइड ओर छ भने रोस्टिङ गर्ने, यदि कार्बोनेट ओर छ, हाइड्रोक्साइड ओरहरू छ भने के गर्ने त्यसलाई चाहिँ क्याल्सिनेसन गर्न सकिन्छ। ओके फर्स्ट अफ अल क्याल्सिनेसन भनेको चाहिँ हिटिङ अफ ओर इन एब्सेन्स अफ air or in the limited supply of air below the melting point of the ore.
भनेको ओरलाई मेल्ट हुन पनि दिनु भएन र त्यसलाई चाहिँ एब्सेन्स अफ एयरमा हिट गर्ने या चाहिँ एकदम लिमिटेड सप्लाई अफ हिट गरेर त्यसलाई चाहिँ यसरी हिट गर्ने। त्यसलाई हिट गर्दा के हुन्छ भने यसमा विभिन्न चेन्जेसहरू आउँछ। यसमा के हुन्छ भने मोइस्चर इज रिमुभ, यहाँबाट मोइस्चरहरू हट्छ, यहाँबाट volatile impurities are also removed from here, and carbonate or hydroxide ore are converted into oxide। अब यसको हिट ट्रिटमेन्टको मेन यसको उद्देश्य भनेको, यसको मुख्य उद्देश्य भनेको तिमीहरूको के हो भन्दाखेरि अक्साइड बनाउने, मेटल ओरलाई जसरी हुन्छ अक्साइडमा कन्भर्ट गर्ने र त्यो अक्साइड बनेको मेटललाई हामी पछि रिड्युस गर्ने हो। भनेको कुनै पनि हिट ट्रिटमेन्टको मेन उद्देश्य भनेको के हो त, त्यसलाई अक्साइड बनाउने, मेटलको ओरलाई अक्साइड बनाउने। ओके, सो इन क्याल्सिनेसन्स moisture is removed. If moisture is present in the ore, that is removed. If volatile impurities are there, they are also removed while heating. And carbonate ore र हाइड्रोक्साइड ओरहरू छ भने पनि तिनीहरू के हुन्छ, तिनीहरू त्यहाँबाट अक्साइडमा कन्भर्ट हुन्छ र यसको केही यसमा रियाक्सनहरू इन्भल्भ हुन्छ र त्यो रियाक्सन चाहिँ एकदम कम्पलसरी छ, एक्जाममा लेख्नु पनि पर्छ त्यो रियाक्सन। अब क्याल्सिनेसन एक्सप्लेन गर भन्दाखेरि त्यो क्याल्सिनेसनमा रियाक्सन लेखेको छैन, खालि यो मात्रै कुराहरू लेखेको छ भने यसमा यसलाई चाहिँ अलिकति मार्क्सहरू दिँदैन। त्यही भएर तिमीहरूले के गर्नु पऱ्यो, यो लेखेको सँगसँगै यसमा रियाक्सनहरू पनि एड गर्नु पऱ्यो। यो प्रोसेसमा चाहिँ तिमीहरूको रियाक्सन इन्भल्भ हुन्छ र त्यो रियाक्सनको बारेमा केही भन्न गइरहेको छु है। यसमा इन्भल्भ हुने रियाक्सनहरूको बारेमा म केही भन्न गइरहेको छु। यसमा मोइस्चर रिमुभ हुन्छ भनेपछि अघि मैले भनेको थिएँ, यदि बक्साइड ओर छ भने यसलाई हिट ट्रिटमेन्ट गर्दाखेरि के हुने भयो, यसबाट एल्युमिनियम अक्साइड प्लस वाटर, so these water are removed in the form of vapor। अब त्यस्तै गरी यदि हेमाटाइट ओर छ, यसमा पनि यदि केही वाटरहरू इन्भल्भ छ भने यो पनि यहाँबाट रिमुभ हुने भयो। दिज आर द मोइस्चर, ओके, मोइस्चर प्रेजेन्ट इन द ओर। यहाँ चाहिँ मोइस्चर छ, यहाँ पनि मोइस्चर छ। मोइस्चर भनेको वाटर मोलिकुल हो र यहाँबाट वाटर मोलिकुल चाहिँ यहाँबाट हटेर जान्छ भेपरको रूपमा। ओके, सो दिज आर द रियाक्सन इन्भल्भ अफ रिमुभिङ द मोइस्चर फ्रम द ओर। यो कन्सन्ट्रेटेड ओर हो। अब यसमा केही जस्तै कालामाइन ओर छ भने यो चाहिँ तिमीलाई अक्सिजन दिनु पऱ्यो नि यसलाई, किन यसमै अलरेडी अक्सिजन छ, यहाँ पनि अक्सिजन छ, यहाँ पनि अक्सिजन छ। त्यही भएर यसलाई लिमिटेड सप्लाई गऱ्यो भने पुग्यो अक्सिजनको। यहाँ सप्लाई नगर्दा पनि यो आफ्नै रियाक्सन हुन्छ, यो डिकम्पोजिसन हुन्छ र यहाँबाट के बन्छ, जिङ्क अक्साइड र कार्बन डाइअक्साइड, यो भोलाटाइल इम्प्युरिटिज ग्रुपमा यहाँबाट जान्छ। त्यस्तै गरी अब तिमीहरूको कपर कार्बोनेट, कपर हाइड्रोक्साइड, सो दिस इज द मालाचाइट ग्रिन, यो कपरको ओर हो। यो चाहिँ क्यालामाइन, यो तिमीहरूको हेमाटाइट, यो बक्साइड भइहाल्यो। यसलाई चाहिँ हिट गर्दाखेरि के हुन्छ भने यहाँबाट कपर अक्साइड पनि बनिहाल्छ, कहिलेकाहीँ रेड अक्साइड पनि बन्न सक्छ, ब्ल्याक अक्साइड पनि बन्न सक्छ, इट डिपेन्ड्स अन द कन्डिसन। यहाँबाट CO2 प्लस वाटर, यो पनि भोलाटाइल इम्प्युरिटिज भएको भएर यहाँबाट उडेर जान्छ भेपरको रूपमा। यो रियाक्सनहरू चाहिँ तिमीहरूले क्याल्सिनेसनमा लेख्नुपर्छ। मोइस्चर रिमुभ हुने रियाक्सन्स र कार्बोनेटहरू डिकम्पोज हुने रियाक्सनहरू यहाँ लेख्नु पर्यो। यो रोस्टिङ भनेको चाहिँ इट इज द मेथड अफ हिटिङ द ओर इन एक्सेस सप्लाई अफ एयर, मेथड अफ हिटिङ ओर इन द एक्सेस सप्लाई अफ एयर बिलो मेल्टिङ पोइन्ट अफ द्याट ओर इज कल्ड रोस्टिङ। अब यो रोस्टिङ कस्तो खालको ओरहरूलाई गरिन्छ भन्ने कुरा छ र यसमा के हुन्छ भन्ने कुरा म एक्सप्लेन गर्न गइरहेको छु। जनरली अघि नै मैले भनिसकेको छु, सल्फाइड ओर छ भने चाहिँ हामी रोस्टिङ गरिन्छ, सल्फाइड ओर छ भने रोस्टिङ गरिन्छ, किनभने यसमा पहिल्यै यो ओरमा अक्सिजन हुँदैन, यसको फर्मुलामा अक्सिजन हुँदैन ओरको फर्मुलामा। त्यही भएर हामीले यसलाई के गर्नु पऱ्यो, रोस्टिङ गर्नु पऱ्यो। एक्सेस सप्लाई अफ अक्सिजनको प्रेजेन्समा यसलाई हिट गर्नु पऱ्यो। यो हुँदाखेरि के हुन्छ भने यसमा चाहिँ जनरली के ओरहरूलाई गरिन्छ भने सल्फाइड ओर आर जनरली रोस्टेड, सल्फाइड ओर आर जनरली रोस्टेड। अब रोस्टिङ गर्दाखेरि के रियाक्सन हुन्छ त, या भनौँ के चेन्जेस आउँछ त्यो ओरमा
त्यो कुरा लेख्न गइरहेको छु। यसमा पनि मोइस्चरहरू छ भने रिमुभ हुन्छ, मोइस्चर इज रिमुभड, ओके, मोइस्चर रिमुभ हुन्छ। त्यस पछाडि यसमा अर्को भोलाटाइल इम्प्युरिटिजहरू छ भने रिमुभ हुन्छ, भोलाटाइल impurities are also removed from here. Another one is the impurities like sulfur, arsenic, phosphorus are also removed if present in the form of volatile oxide. Okay, sulfur, arsenic, phosphorus पनि छ भने तिनीहरू चाहिँ भोलाटाइल अक्साइडको रूपमा चाहिँ यो यहाँबाट रिमुभ भएर जान्छ। र यसमा पनि पक्कै पनि केही रियाक्सन हुन्छ होला, त्यसको रियाक्सनहरू अब म लेख्न गइरहेको छु। रियाक्सन इन्भल्भ इन द रोस्टिङ आर हियर। फर्स्ट अफ अल द इम्प्युरिटिज लाइक सल्फर इज रिमुभ इन द फर्म अफ देयर भोलाटाइल अक्साइड। Moisture is removed just like in the calcination process, so I haven't write down that reaction here. You can see in the calcination. सल्फर यदि छ भने अक्सिजनसँग रियाक्सन गरेर यो सल्फर डाइअक्साइड बनाएर जाने भयो। फस्फोरस छ भने पिफोको फर्ममा हुन्छ जनरली, त्यही भएर यहाँ लेख्छु पिफो प्लस O2 हिट गरेको कन्डिसनमा P2O5। त्यसलाई आफ्नो ब्यालेन्स गर्न सिक हिट एन्ड ट्रायल मेथडबाट। ओके, यु क्यान इजिली ब्यालेन्स दोज रियाक्सन्स। अनि त्यस पछाडि आर्सेनिक छ भने पनि यो आर्सेनिक पनि यहाँबाट रिमुभ हुन्छ, यो आर्सेनिक रिमुभ हुन्छ AS2O3 को फर्ममा। सो यो यसरी सल्फर, फस्फोरस, आर्सेनिकहरू पनि रिमुभ भइसके पछाडि अब चेन्जेस आउने भनेको सल्फाइड ओर छ भने यो केमा कन्भर्ट हुन्छ, अक्साइड फर्ममा कन्भर्ट हुन्छ। त्यो चाहिँ मेन रियाक्सन हो रोस्टिङको लागि। यो त रिमुभ भइहाल्यो, यो इम्प्युरिटिजहरू सबै। यो इम्प्युरिटिज रिमुभ भइसके पछाडि अब जस्तै जिङ्क ब्लेन्ड छ भने के हुन्छ, जिङ्क ब्लेन्ड अक्सिजनको प्रेजेन्समा हिट गर्नु पऱ्यो। यहाँ अघिको रियाक्सन र अहिलेको रियाक्सनमा फरक के भन्दाखेरि क्याल्सिनेसनमा अक्सिजन हामीले एड गरेका थिएनौँ, तर यता आए पछाडि चाहिँ अक्सिजन एड गर्नु पऱ्यो, किनकि यो ओरहरूमा पहिले अक्सिजन हुँदैन। त्यो नहुने हुनाले अक्सिजन एड गरेर हिट गर्नु पऱ्यो, त्यही भएर हामीले रोस्टिङ गरिरहेछौँ, या भनौँ एक्सेस प्रेजेन्स अफ अक्सिजनमा यसलाई हिट गरिरहेछौँ। त्यो हिट गरेपछि के हुन्छ भने जिङ्क ब्लेन्ड चाहिँ जिङ्क अक्साइडमा कन्भर्ट हुन्छ र यहाँबाट फेरि सल्फर डाइअक्साइड रिमुभ हुन्छ। त्यस्तै गरी ग्यालेना हुन्छ, लिडको ओर चाहिँ ग्यालेना हो। यो जिङ्क ब्लेन्ड, यो ग्यालेना, यसलाई पनि अक्सिजनको प्रेजेन्समा हिट गर्दाखेरि के हुने भयो भन्दाखेरि लिड अक्साइड प्लस sulfur dioxide gas is removed from here. If heat is excess or if temperature is very high during the roasting process, then what happens? यदि टेम्परेचर धेरै नै हाई छ भने चाहिँ यो अक्साइड नबनिकन कहिलेकाहीँ यसमा सल्फेटहरू पनि बनिन्छ। सल्फेट बन्ने भनेको चाहिँ जस्तै जिङ्क यदि ब्लेन्ड छ भने, यो ओर छ भने अक्सिजनको प्रेजेन्समा के बनिन्छ भन्दाखेरि जिङ्क सल्फेट बनिन्छ एट हाई टेम्परेचर। Okay, at high temperature zinc sulfate is formed, and later that high temperature convert this zinc sulfate into here high temperature, because it is now decomposed into another compound. So zinc sulfate फेरि decompose भएर zinc oxide plus यहाँबाट तिमीहरूको सल्फर डाइअक्साइड प्लस अक्सिजन ग्यास पनि यहाँबाट रिमुभ हुने भयो, यहाँबाट सल्फर डाइअक्साइड ग्यास पनि रिमुभ हुने भयो। भनेपछि यदि हाई टेम्परेचर छ भने चाहिँ जिङ्क सल्फेट बनिदिने या लिड सल्फेट बनिदिने, लिड सल्फाइड छ भने चाहिँ, र फर्दर हाई टेम्परेचरकै प्रेजेन्समा के भयो त फेरि जिङ्क अक्साइड बनिदिने। भनेपछि यो दुईवटा पोसिबल रियाक्सन हुनसक्छ। एउटा डाइरेक्टली कन्भर्ट पनि भएको हुनसक्छ जिङ्क अक्साइडमा सल्फाइड ओरहरू, या तिमीहरूको जिङ्क सल्फाइड ओर पहिला जिङ्क सल्फेटमा कन्भर्ट हुन्छ र जिङ्क सल्फेट फेरि फर्दर डिकम्पोज भएर जिङ्क अक्साइडमा कन्भर्ट हुन्छ। सो यी रियाक्सनहरू चाहिँ जनरली केमा इन्भल्भ हुन्छ त रोस्टिङ प्रोसेसमा इन्भल्भ हुन्छ। क्यारिड आउट गर्ने चाहिँ फर्नेसहरू हुन्छ, त्यो फर्नेसको बारेमा अलिकति भनिदिन्छु म तिमीहरूलाई थोरै। फर्नेस भनेको चाहिँ जस्तै भट्टी भयो, इँटा जस्तै इँटा पोल्ने पनि भट्टी हुन्छ, इँटालाई पोलिन्छ होइन, जहाँ चाहिँ त्यस्तै गरी ओरहरूलाई पनि हामी रोस्टिङ या क्याल्सिनेसन गर्दाखेरि यस्तै भट्टीहरू युज गरिन्छ। त्यो भट्टीलाई चाहिँ हामी फर्नेस भन्छौँ इङ्ग्लिसमा। त्यो फर्नेसहरू पनि स्पेसल फर्नेसहरू युज गर्नुपर्ने हुन्छ। त्यसमा तिमीहरूको क्याल्सिनेसन या रोस्टिङ गर्दाखेरि चाहिँ रिभरबेरेटरी फर्नेस या रोटरी अर्थ फर्नेस चाहिँ हामी युज गरिन्छ। रोटरी अर्थ फर्नेस को बारेमा त यहाँ डिटेलली तिमीहरूको किताबमा पनि छैन र म त्यसलाई एक्सप्लेन पनि गर्दिनँ, तर रिभरबेरेटरी फर्नेसले कसरी काम गर्छ र के हुन्छ भन्ने कुरा चाहिँ म थोरै हल्का भनिदिन्छु।
यसमा चाहिँ पहिला के हुन्छ भने रिभर्बरेटरी फर्नेसको चाहिँ म यहाँ ड्रइङ गर्न गइरहेको छु। ओके, यहाँ चाहिँ तिमीहरूको फर्नेस चाहिँ यहाँनिर हुन्छ। यहाँ चाहिँ कोइलाहरू राखेको हुन्छ यसलाई हिट गर्नुलाई। यहाँबाट फायर ग्रिड्सहरू राखेको हुन्छ, यहाँबाट हिटिङ स्टार्ट हुन्छ। र यहाँ तिमीहरूको चाहिँ अलिकति ग्रुप्स जस्तो बनाएको हुन्छ जहाँ चाहिँ ओरलाई राखिन्छ। र यहाँबाट जुन त्यो एक्सेस ग्यासहरू हुन्छ, जुन हाम्रो हिटिङ गर्दाखेरि आउने ग्यासहरू चाहिँ यहाँबाट रिमुभ हुन्छ यो चिम्नीबाट। यहाँबाट ग्रुप्स राखेको हुन्छ यो ओरहरूलाई निकाल्नको लागि। यहाँ चाहिँ ओरहरू राखेको हुन्छ। ओरलाई राख्नको लागि यहाँ हामीले हपर युज गर्न सकिन्छ। यो चाहिँ रिभर्बरेसन गर्नको लागि चाहिँ यहाँनिर यस्तो खालको स्ट्रक्चर बनाएको हुन्छ। यो फायर ब्रिक्सबाट बनेको हुन्छ। यो चाहिँ तिमीहरूको इँटाबाट बनाएको हुन्छ। त्यस पछाडि यसलाई यहाँबाट हिट गर्दै जाँदाखेरि चाहिँ यो यस्तै गरी अरू ठाउँमा पनि इँटा नै लगाएको हुन्छ। यो तिमीहरूको चाहिँ सिम्पल रिभर्बरेटरी फर्नेस हो, जसमा चाहिँ यहाँबाट चाहिँ हिटिङ गरिरहेको हुन्छ। यो चाहिँ तिमीहरूको के भयो फर्नेस। फर्नेसबाट हिट गर्दा यहाँबाट जुन हिट आएको हुन्छ यसको हिट रेडिएसन चाहिँ यहाँ ठोकिन्छ पहिला, र यसले चाहिँ यताबाट हिट गर्छ। र यहाँबाट आएको हिट फेरि यहाँबाट रिभर्बरेट हुन्छ। त्यही भएर यसलाई रिभर्बरेटरी फर्नेस भनेर भनिन्छ। यो रिभर्बरेसन हिट चाहिँ रेडिएसन यसरी रिभर्बरेट हुने हुनाले यहाँबाट चाहिँ अब यो ओरमा चाहिँ रियाक्सन हुन थाल्छ। त्यो जुन रियाक्सन मैले अलरेडी लेखिसकेँ, यो ओरमा हुने रियाक्सन अब यसबाट जुन फ्लु ग्यासहरू आउँछ यो ग्यासेसहरू चाहिँ यहाँबाट रिमुभ हुन्छ। यो चाहिँ तिमीहरूको के भयो चिम्नी भयो है। यो चाहिँ तिमीहरूको चिम्नी भयो। यहाँबाट के राखिन्छ पाउडर ओर राखिन्छ। यहाँबाट पाउडर ओरलाई यहाँबाट खसालिन्छ। यहाँबाट पाउडर ओरलाई खसालेपछि यो ओर यहाँ आइपुग्छ र ओर चाहिँ हिट हुन्छ। कन्सन्ट्रेटेड ओरहरू, कन्सन्ट्रेटेड ओर हिट हुँदाखेरि के हुन्छ यहाँबाट जुन ग्यासेसहरू आउँछ CO2 SO2 O2 P2O5 लाइक द्याट AS2O3 यो अघि मैले लेखेको रियाक्सनमा सबै ग्यासेसहरू जुन छ अपवार्ड एरो गरेर लेखेको थिएँ मैले। त्यो अपवार्ड एरो गरेर लेखेको ग्यासहरू चाहिँ यो चिम्नीको थ्रुबाट यो सबै बाहिर जान्छ। र हामी यसलाई अब कन्सन्ट्रेटेड गरेर क्याल्सिनेसन या रोस्टिङ गरे पछाडि यो ओरलाई हामी यहाँबाट निकालेर फर्दर रिडक्सनको लागि लान्छौँ। र यो फिगरको नाम हो रिभर्बरेटरी furnace. So other furnace are also used in this process, which is rotary earth furnace. So it is very complex to draw here. So I draw simple one here, which is the reverberatory furnace. अनि यसलाई चाहिँ हामी त्यही रोस्टिङ क्याल्सिनेसन गर्नको लागि जनरली युज गर्न सकिन्छ। र तिमीहरूको बुकमा पनि यही फिगर बनाएको छ जनरली, किनकि रोटरी अर्थ फर्नेस चाहिँ एकदम कम्प्लेक्स हुन्छ। रोस्टेड क्याल्सिनेसन र रोस्टिङ गरे पछाडि ओरलाई चाहिँ हामी फर्दर हिट ट्रिटमेन्ट गर्छौँ र त्यसलाई चाहिँ केही केमिकलको प्रेजेन्समा चाहिँ रिड्युस गर्छौँ। र त्यो रिडक्सन कसरी गरिन्छ भन्ने कुरा अब यहाँ डिस्कसन गर्न गइरहेको छु। यसमा रिडक्सन गर्नको लागि चाहिँ विभिन्न केमिकलहरू राख्नुपर्छ। रिडक्सन अफ ओर, रिडक्सन अफ ओर। यो रिडक्सन ओर गर्नुभन्दा अगाडि हामीले जुन अघि क्याल्सिनेसन र रोस्टिङबाट आएको ओरलाई चाहिँ रिडक्सन गर्ने हो विभिन्न केमिकलहरूको प्रेजेन्समा। यसलाई चाहिँ क्याल्साइन्ड ओर भनेको क्याल्सिनेसनबाट आएको ओर, और रोस्टेड ओर is mixed with suitable amount of carbon or charcoal. Charcoal is a carbon which acts as a reducing agent here.
and some flux are used. Okay, flux. So what are flux? I will explain later. Okay, what are flux? I will explain later. Flux त्यस पछाडि यसमा के राखिन्छ भने कार्बन फ्लक्स राखेर यसलाई हिट गरिन्छ. So calcined ore or roasted ore is mixed with suitable amount of charcoal in flux and heated to get metal, and this metal what we obtain after the reduction is the impure metal. Impure हुन्छ यो मेटल, यसलाई हामी पछि प्युरिफाई गर्नुपर्छ र त्यसको बारेमा फर्दर हामी डिस्कसन गर्छौँ. क्याल्साइन ओर र रोस्टेड ओरलाई चारकोलमा राख्ने, चारकोलसँग मिक्स गर्ने र फ्लक्स भन्ने एउटा केमिकल राख्ने र यसलाई हिट गर्ने. भनेपछि यहाँ के देखिन्छ भने ओर हुन्छ, हामीले यसमा कार्बन राख्छौँ र फ्लक्स राख्छौँ. Okay, so this flux and this ore carbon plus flux give, and it is heated. Here is reduced metal is obtained. Okay, molten metal is obtained here, and then carbon is converted into some oxide, carbon monoxide or carbon dioxide, and then flux is converted into the slag. Here is another term here, slag. So I will explain it later. What is slag and what is flux? अब यो ओरलाई कार्बनको प्रेजेन्समा रिडक्सन गरिन्छ, हिट दिएर यसलाई रिड्युस मेटल हुन्छ, मोल्टन मेटल यहाँ आउँछ र यो कार्बन चाहिँ केही अक्साइडको फर्ममा बाहिर जान्छ. र यहाँ जुन फ्लक्स हामीले राखेका छौँ, यो फ्लक्स भनेको राखेको कारण चाहिँ यहाँ जुन हामीसँग ओर हुन्छ, यो ओर चाहिँ यसमा अझै पनि इम्प्युरिटिजहरू हुन्छ, ग्याङ पार्टिकलहरू, त्यसलाई रिमुभ गर्नको लागि चाहिँ हामी यो फ्लक्स एड गर्छौँ. यो फ्लक्सले के गर्छ भने फ्लक्सले ग्याङसँग कम्बाइन गर्छ. Flux combine with GAN particle here to give slag. So this is the reactions. Flux ले GAN सँग रिएक्सन गरेर slag बनाउँछ. फ्लक्स भनेका त्यस्ता केमिकल हुन् जसलाई चाहिँ हामी ग्याङ पार्टिकल रिमुभ गर्नलाई राखिन्छ. र स्ल्याग भनेको चाहिँ यो जनरली ग्याङ पार्टिकल चाहिँ के हुन्छ भने इन्फ्युजिबल हुन्छ, भनेको फ्युज हुँदैन, मेल्ट हुँदैन. तर यसलाई मेल्ट बनाउनको लागि, मोल्टन स्टेटमा ल्याउनको लागि या फ्युजिबल मास बनाउनको लागि चाहिँ हामीले ग्याङ पार्टिकललाई फ्लक्ससँग मिक्स गर्नुपर्छ. र यो फ्लक्स पनि विभिन्न टाइपको हुन्छ. यो चाहिँ हामी कसरी चुज गर्छौँ भने कस्तो फ्लक्स राख्ने भनेर यो चाहिँ ओरमा डिपेन्ड गर्छ, ओरको इम्प्युरिटीमा डिपेन्ड गर्छ. इम्प्युरिटी यदि एसिडिक छ भने हामी बेसिक फ्लक्स युज गर्छौँ. त्यस्तै गरी इम्प्युरिटी यदि बेसिक छ भने हामी एसिडिक फ्लक्स युज गर्छौँ. कहिलेकाहीँ न्युट्रल फ्लक्सहरू पनि युज गरिन्छ. त्यो न्युट्रल फ्लक्स युज गर्ने मेन कारण भनेको चाहिँ फ्लुइडिटी अफ मेटल बनाउनको लागि. त्यो भनेको चाहिँ यदि मेटल चाहिँ मेल्ट भएर मोल्टन स्टेटमा गइसकेको छ भने त्यसको फ्लुइडिटी मेन्टेन गर्नको लागि चाहिँ हामी न्युट्रल फ्लक्सको एड गर्न सक्छौँ. Otherwise, other type of flux such as acidic or basic flux are used to remove the acidic or basic impurities from the ore. Now I am going to discuss about the flux. What are the flux and what are its examples? Slag भनेको के हो र त्यसको एक्जाम्पलहरू के हो, त्यसपछि म डिस्कस गर्न गइरहेको छु. Okay, now flux. Flux are the chemicals which are added to the ore in order to remove GAN. Okay, so flux are those chemicals which are used, which are added in order to remove the GAN particles. So these are flux in the form of slag. So in the form of slag, it is GAN particle is removed. So that chemicals which remove the GAN particle in the form of slag are called flux. अब फ्लक्सहरू पनि विभिन्न टाइपको हुन्छ, एसिडिक बेसिक, त्यसलाई म फर्दर डिस्कसन गर्छु. र स्ल्याग भनेको चाहिँ इट इज द फ्युजिबल मास formed after the reaction of flux with GAN particle. Okay, GAN particle र फ्लक्स को रिएक्सन भएर बन्ने जुन फ्युजिबल मास हुन्छ यसलाई हामी के भन्छौँ, स्ल्याग भन्छौँ. र फ्लक्सहरू चाहिँ विभिन्न टाइपको हुन्छ भनिहालेँ मैले. फ्लक्सहरू चाहिँ दे आर एसिडिक इन नेचर, दे आर बेसिक इन नेचर, दे आर
either acidic, basic or neutral. Okay, so they are chosen, the flux are chosen based on the nature of gang particle. अब gang particle यदि एसिडिक छ भने हामी बेसिक चुज गर्छौं, gang particle यदि एसिडिक छ भने बेसिक फ्लक्स चुज गर्ने, यदि gang particle एसिडिक छ भने हामी बेसिक फ्लक्स चुज गर्ने। gang particle बेसिक भए एसिडिक फ्लक्स चुज गर्ने, जस्तो भाइस वर्सा टाइपको। gang particle यदि बेसिक छ भने एसिडिक फ्लक्स, यदि gang particle acidic छ भने basic flux. Okay. After that, what are the examples of acidic flux? Okay, just write down some examples here. Acidic flux, first of all. Acidic flux are silicon dioxide, phosphorus pentoxide. Okay, these are the example of acidic flux. Such as potassium chloride is the neutral flux. And here is the fusible mass formed. And what are the example of slag? Formed due to the reaction of flux and gang particles. So here slag is flux plus gang gives slag. So one example of flux is calcium oxide, which is basic flux. So acidic gang is there. SiO2, silica is the impurity, acidic impurity, and this is the basic flux added in order to remove these gang particles. So it is removed in the form of CaSiO3, so which is the slag. And then another example is magnesium oxide plus silicon oxide gives MgSiO3. This is also slag. Another is calcium oxide plus P2O5 gives, this is the acidic gang, and this is basic flux. This is another slag. So these are the example of some slag formed after the reaction of flux and gang. Okay, reduction are of following types. रिडक्सन चाहिँ फलोइङ टाइप यस प्रकार छन्। रिडक्सनहरू चाहिँ विभिन्न तरिकाबाट गर्न सकिन्छ। एउटा छ कार्बनको युज गरेर गर्ने, यसलाई भन्छ कार्बन रिडक्सन मेथड। अर्को एल्युमिनियम मेटलको प्रेजेन्समा रिडक्सन गर्ने, त्यसलाई भन्छ हामी एल्युमिनियम रिडक्सन मेथड। र अर्को पनि मेथड रिडक्सन आर अफ फलोइङ टाइप्स। रिडक्सन चाहिँ फलोइङ टाइप यस प्रकार छन्। रिडक्सनहरू चाहिँ विभिन्न तरिकाबाट गर्न सकिन्छ। एउटा छ कार्बनको युज गरेर गर्ने, यसलाई भन्छ कार्बन रिडक्सन मेथड। अर्को एल्युमिनियम मेटलको प्रेजेन्समा रिडक्सन गर्ने, त्यसलाई भन्छ हामी एल्युमिनियम रिडक्सन मेथड। र अर्को पनि मेथडहरू छ इलेक्ट्रोलाइटिक reduction method. So these are some of the method to reduce the oxide ore into the metal. But the last one is using the electricity. So this is the electrolytic reduction is the electrometallurgy. Okay, so this falls under the category electrometallurgy. So this falls under the category of electrometallurgy. So I am going to discuss here about carbon reduction method and aluminum reduction method only. So carbon reduction method लाई हामी अर्को पनि वर्ड छ, यसलाई स्मेल्टिङ पनि भन्छ। र एल्युमिनियम रिडक्सन लाई हामी भन्छौँ एल्युमिनोथर्मिक प्रोसेस। I am going to discuss this process separately. पहिला सुरुमा म कार्बन रिडक्सन कस्तो खालको ओरहरुलाई गरिन्छ र एल्युमिनियम युज गरेर कस्तो खालको मेटल ओरलाई हामी रिडक्सन गर्न सकिन्छ भन्ने कुराको डिस्कसन गर्छु। थोरै इलेक्ट्रोलाइटिक रिडक्सनको बारेमा पनि जानकारी गराउँछु। इलेक्ट्रोलाइटिक रिडक्सन चाहिँ जनरली हामी एक्टिभ मेटल्सहरुको लागि मात्रै गरिन्छ र यो दुईटाको बारेमा अब फर्दर डिस्कसन गर्नु गइरहेको छु। रिडक्सनमा अलिकति डिस्कसन गरेका थिएँ, त्यहाँ कार्बनको मैले युज गरेर देखाइरहेको थिएँ। कहिलेकाहीँ हामी त्यसमा एल्युमिनियम पनि युज गर्न सकिन्छ। र कार्बनमा चाहिँ हामी जनरली के गरिन्छ भने यसमा चाहिँ मैले यसलाई अगाडि पनि लेखेको थिएँ, त्यो रिडक्सन लेख्दाखेरि ओर प्लस इट इज मिक्स्ड विथ कार्बन प्लस इट इज मिक्स्ड विथ फ्लक्स एन्ड इट इज हिटेड एन्ड ओर इज नाउ कन्भर्टेड इन्टु द मेटल, मोल्टन मेटल। यो चाहिँ मेटलमा कन्भर्ट हुन्छ। अब यो कार्बनले चाहिँ यो ओर अक्साइड ओरलाई रिड्युस गर्छ। यो ओर भनेको कस्तो खालको हुन्छ, जनरली अक्साइड हुन्छ, किनभने हामीले
क्याल्सिनेसन र रोस्टिङ गर्दा जुन बनेको अक्साइड ओर छ त्यही अक्साइड ओरलाई हामी कार्बनको प्रेजेन्समा यो मेटलमा कन्भर्ट गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने यो कार्बन यहाँ अक्सिजनको पनि प्रेजेन्स भएको हुनाले यो कार्बन चाहिँ अक्सिजनसँग कम्बाइन गरेर कार्बन मोनोअक्साइड बनाउँछ र त्यो कार्बन मोनोअक्साइडले पनि कहिलेकाहीँ यो मेटल ओरलाई रिड्युस गरेर मेटल बनाउन सक्छ। त्यो पनि मैले यहाँ रियाक्सन लेख्छु, ओर प्लस कार्बन गिभ्स मेटल प्लस कार्बन मोनोअक्साइड प्लस slag. Okay, so how this slag is formed, I already discussed about how slag is formed. Flux plus here is some gang particle is here in the ore, okay, associated with it, and this ore plus carbon plus flux plus gang gives metal, carbon monoxide, which is easily removed from the reactions, and slag can be withdrawn because it is lighter than metal and float on the surface of molten metal. So this slag is lighter than metal and which is floats on the surface of molten metal and which can easily removed. अब मेटल त यतिकै हामी निकाल्न सकिहाल्छौँ, तर यो पनि कस्तो हुन्छ भने यो यसरी निकालेको मेटल पनि इम्प्योर हुनसक्छ र यसलाई हामी फर्दर प्युरिफिकेसन गर्छौँ। र यसमा अब फेरि कहिलेकाहीँ के हुन्छ भने यो ओर चाहिँ कार्बन मोनोअक्साइडको प्रेजेन्समा पनि रिड्युस हुनसक्छ। यो कार्बन मोनोअक्साइडको प्रेजेन्स भयो भने के भने यसबाट आएको अक्सिजन भइहाल्यो, यहाँ अक्सिजन हुन्छ, यो कार्बन डाइअक्साइड यो मेटल मोल्टन मेटल बनाउँछ प्लस कार्बन डाइअक्साइड ग्यास इज रिलिज फ्रम हियर। सो सम अफ द एक्जाम्पल आर हियर, रियाक्सन चाहिँ यसरी भइरहन्छ यसमा, जस्तै Fe2O3 योलाई रिड्युसन गर्न हामी कार्बन राख्छौँ, यहाँ आइरन र के भन्छ कार्बन मोनोअक्साइड। अब कहिलेकाहीँ त्यही हेमाटाइट ओर चाहिँ कार्बन मोनोअक्साइडको प्रेजेन्समा के बनाउँछ आइरन प्लस कार्बन डाइअक्साइड। Okay, you can easily balance those reactions if you practice in home. Fe2O3 plus C gives iron plus carbon monoxide. It is in the presence of heat. So this carbon acts as a reducing agent. How we can say that this is a reduction reactions? Here oxidation state of iron is in +2. Here 0. Okay, the metal in the free state, oxidation state of metal in the free state is 0. So that's why we can say that reduction of oxidation number is reduction. Okay, reduction or decrease in the oxidation number is reduction. So यहाँ यसो हेर्यो भने आइरन को चाहिँ oxidation number चाहिँ 2 बाट 0 भइरहेछ, त्यही भएर यो रियाक्सन चाहिँ हामी रिडक्सन हो भनेर भन्न सकिन्छ। You can easily calculate the oxidation number. Okay, now another reactions to convert the metal ore into zinc oxide if formed in the reaction, it is converted into zinc plus carbon monoxide in the presence of heat. If lead oxide is there in the during the extraction of lead, so the lead is formed here along with carbon monoxide gas. So these are the reactions which are associated with the carbon reduction method. यो कार्बन रिडक्सन मेथड चाहिँ जुन जनरली ब्लास्ट फर्नेसमा क्यारी आउट गरिन्छ, जस्तै अघि क्याल्सिनेसन र रोस्टिङ हेरी तिमीहरूको रिभर्बरेटरी फर्नेसमा गरेको जस्तै यहाँ चाहिँ तिमीहरूले ब्लास्ट फर्नेसको युज गर्छौ। जस्तै यसमा म सानो थोरै रफ स्केच गर्न गइरहेको छु। यहाँनिर यो चाहिँ यस्तो खालको सिलिन्डरिकल भेसल जस्तो हुन्छ। यहाँ अर्थ हुन्छ, यहाँबाट मेटल ट्याप गर्नको लागि एउटा होल बनाइएको हुन्छ र यहाँबाट स्ल्याग निकाल्नको लागि अर्को होल हुन्छ। यहाँबाट स्ल्याग आउट एन्ड हियर इज मोल्टन मेटल। यो पनि रिफ्र्याक्टरी लाइनिङ नै हुन्छ, यसमा पनि रिफ्र्याक्टरी ब्रिक्सहरू। So this is the earth where molten metal is collected, and impurities or slag are collected on the top of the metal layer and which can be easily tap out from this hole. And here is blast air, hot air is passed from this hole. Hot air is passed from here, and ore can be
powdered ore or calcined ore, we can say roasted or calcined ore is poured from here. Okay. For waste gases, there is another tube is fitted from which waste gases is released, and we can mix ore with ore plus coke or charcoal, we can say carbon plus flux is added here in order to remove the impurities. So this is a figure of blast furnace. This is the figure of blast furnace. So the next method of reduction of calcined or roasted ore is aluminum reduction method. अब यसमा चाहिँ कस्तो खालको अक्साइडहरूलाई चाहिँ हामी एल्युमिनियम थर्मिक युज गर्ने र कस्तो खालको अक्साइडहरूलाई चाहिँ कार्बन रिडक्सन मेथड युज गर्ने भन्ने कुरा पनि यो ओरको नेचरमा भर पर्ने कुरा हो या मेटलको रिएक्टिभिटीमा भर पर्ने कुरा हो। जस्तै यसमा चाहिँ एल्युमिनियम रिडक्सन चाहिँ जनरली म्याङ्गनिजको अक्साइडहरूलाई चाहिँ हामी एल्युमिनियम मेटल एक्टिभ मेटल युज गरेर हामी रिड्युस गर्न सक्छौँ र यसमा चाहिँ रिएक्सन के हुन्छ भन्दाखेरि Cr2O3 plus aluminum. Here barium oxide is also added, which acts as an oxidizing agent and which supply the excess of oxygen and easily oxidize. अनि यसमा चाहिँ बर्निङ म्याग्नेसियम रिबन पनि राखेको हुन्छ जसले चाहिँ यो मिक्सचरलाई थर्मिक मिक्सचरलाई या थर्माइट मिक्सचरलाई बाल्नको लागि हेल्प गर्छ। थर्माइट मिक्सचर भनेको चाहिँ क्रोमियम एल्युमिनियम र ब्यारियम अक्साइडको मिक्सचर चाहिँ थर्माइट मिक्सचर हो र यसबाट के हुन्छ भने क्रोमियम यहाँबाट रिड्युस हुन्छ, यो चाहिँ मोल्टन मेटलको रूपमा आउँछ र यसबाट एल्युमिनियम अक्साइड र सम हिट इनर्मस अमाउन्ट अफ हिट इज रिलिज विच क्यान इजिली मेल्ट द स्टिल एज वेल। सो दिस इज द एल्युमिनियम थर्मिक प्रोसेस। अब यसमा यदि म्याङ्गनिज छ भने चाहिँ म्याङ्गनिज अक्साइड छ भने पनि सिमिलर रिएक्सन हुन्छ। यसमा म्याङ्गनिज चाहिँ रिड्युस हुने भयो, त्यस पछाडि एल्युमिनियम अक्साइड पनि हाल्छ माथिको जस्तै र हिट पनि रिलिज हुन्छ यहाँबाट र यसलाई सानो एउटा भेसलमा क्यारी आउट गरिन्छ यो क्रुसिबलमा चाहिँ के गरिन्छ भन्दाखेरि यहाँ ओरलाई एल्युमिनियम पाउडरसँग मिक्स गरिन्छ र यसमा अलिकति ब्यारियम अक्साइडको पाउडर पनि राखिन्छ र यो बाहिर तिमीहरूको स्यान्ड राखेको हुन्छ यता चाहिँ बाहिर चाहिँ यो स्यान्डले चाहिँ हिट रिलिज गर्नलाई बाहिर हिट रेजिस्टेन्टको काम गर्छ यसले। स्यान्डले चाहिँ यहाँ चाहिँ मिक्सचर राखेको हुन्छ, यहाँनिर बर्निङ म्याग्नेसियम रिबन which is burn and helps to burning process of these thermic mixtures. यो म्याग्नेसियम रिबन बालेर यहाँ राखेपछि यसले यो थर्मिक मिक्सचरलाई हिट गर्न हेल्प गर्छ र यहाँनिर एउटा ट्याप राखेको हुन्छ मोल्टन मेटल निकाल्नको लागि। सो दिस फिगर इज रिलेटेड टु द aluminothermic process. Okay. This process is related to the aluminothermic process and this figure explains how this metal ore can be converted into metal by using aluminum. Now the next method of reduction of metal ore into metal is electrolytic reduction method. In this method we use electricity and by using the electricity we can reduce the metal ore into metal. अब यसमा चाहिँ कस्तो मेटलहरूलाई चाहिँ हामी कस्तो खालको मेटल ओरहरूलाई चाहिँ इलेक्ट्रोलाइटिक मेथड युज गर्ने त यसमा चाहिँ धेरै एक्टिभ मेटलहरूलाई हामी जनरली यो मेथड फलो गर्छौँ र यो मेथड जुन युज गरिन्छ हामी यसलाई भन्छौँ इलेक्ट्रोमेटलर्जीमा जनरली मोस्ट एक्टिभ मेटल आर एक्सट्र्याक्टेड बाई दिस मेथड सच एज sodium, potassium, magnesium, etc. are the active metal in the periodic table. So which can be extracted by electrolytic reduction method. Later we will study about the extraction of sodium by Downs process. In that process electrolytic reduction method is used. Reduction method को एउटा example हो जसमा यस्तो खालको reaction भइरहेको हुन्छ। So reaction involved is first of all if NaCl is the ore of sodium metal, so it is first electrolyzed into or ionized into Na plus Cl minus. Okay, this is the ore of sodium. And after that there is a reaction in cathode and anode is there because electrolytic method reduction involves the positive and negative poles of the electricity.
You know that battery is positive and negative charge battery. So we can add this as these are the poles in the battery. Okay, positive and negative. These are the poles in the battery, such like in sodium chloride there is a positive and negative charge, and which are separated as follows: Na plus and Cl minus. So cathode there is always the reduction reaction occurs, and in anode there is oxidation reaction occurs. क्याथोड रिडक्सन हुन्छ र एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ। यो चाहिँ कुरा सम्झिराख। क्याथोडमा जहिले पनि रिडक्सन यो चाहिँ नेगेटिभ पोल हुन्छ। ओके, नेगेटिभ पोल अफ द ब्याट्री इज कनेक्टेड हियर, अनि एनोड भनेको पोजिटिभ पोल अफ द ब्याट्री हो। त्यही भएर नेगेटिभ पोलमा चाहिँ तिमीहरूको पोजिटिभ आयन्सहरू आउँछ। भनेको क्याथोड यदि नेगेटिभ चार्ज छ भने यसमा चाहिँ पोजिटिभ चार्जहरू मुभ हुन्छ र Na+ चाहिँ यहाँ गएर रिड्युस हुन्छ र नेगेटिभ चार्जले हाम्रो इलेक्ट्रोन सप्लाई गर्छ। या भनौँ ब्याट्रीको नेगेटिभ पोलमा जोडिएको इलेक्ट्रोडले इलेक्ट्रोन सप्लाई गरेर यो सोडियमलाई रिड्युस गर्छ सोडियम मेटलमा। र अर्को एनोडमा के हुन्छ भने अक्सिडेसन हुन्छ। त्यही भएर यो अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन भयो। क्लोरिनलाई चाहिँ पहिला सुरुमा क्लोरिन एटम बन्छ, यसमा लस हुन्छ एउटा इलेक्ट्रोन। लस अफ इलेक्ट्रोन इज अक्सिडेसन। त्यस पछाडि क्लोरिन एटम मिलेर यहाँबाट क्लोरिन ग्यास भनेर रिलिज हुन्छ। एन्ड दिस is the process of electrolytic reduction by which sodium metal can be extracted. Later we will discuss this detail in the Downs process of the extraction of sodium metal. And this is the last step in the extraction of metal, which is the purification of the metal. अब यो प्युरिफिकेसन त्यो अघि हामीले जुन रिडक्सन मेथडबाट निकालेको मेटलहरू छ जुन चाहिँ अलि इम्प्योर हुन्छ, र त्यो इम्प्योर मेटलमा चाहिँ धेरै खालका इम्प्युरिटिजहरू हुन्छन्। जस्तै अब अनरिड्युस अक्साइडहरू स्ल्याग भइहाल्यो, त्यसमा केही फ्लक्सहरू पनि रियाक्सन नभएको छ भने फ्लक्सहरू पनि त्यसमा हुनसक्छ। त्यस्तै विभिन्न अरू मेटलहरू जो रियाक्सन नभएर बसेको या अक्साइड फर्ममा कन्भर्ट भएको मेटलहरू पनि हुनसक्छ। यस्ता सबै कुराहरूलाई रिमुभ गरे पछाडि मात्रै हामीले प्योर रिफाइन्ड फर्ममा चाहिँ मेटल पाउँछौँ। तर एउटा इलेक्ट्रोलाइटिक मेथड चाहिँ यस्तो मेथड हो, रिडक्सन मेथड, जसमा चाहिँ मेटल चाहिँ पहिल्यै सुरुमै प्युरिफाइड भएर आएको हुन्छ। जस्तै सोडियम मेटल हामीले एक्सट्र्याक्सन गर्दा यो चाहिँ लगभग 99.9% नै प्योर हुन्छ इलेक्ट्रोलाइटिक मेथडबाट निकाल्यो भने। अदरवाइज वी हेभ टु प्युरिफाई द्याट मेटल बाई डिफ्रेन्ट मेथड्स। अब यसमा कुन मेथडबाट हामी प्युरिफाई गर्न सक्छौँ भन्ने कुरा छ। डिस्टिलेसन पनि गर्न सकिन्छ, यो पनि मेटलको नेचरमा डिपेन्ड गर्छ कस्तो प्रोसेस युज गर्ने भन्ने कुरा। अब डिस्टिलेसनमा चाहिँ जनरली लो बोइलिङ पोइन्ट भएका मेटलहरू, लो बोइलिङ पोइन्ट मेटलहरू चाहिँ यसबाट हामीले प्युरिफाई गर्न सकिन्छ। जस्तै यसमा जिङ्क पर्यो, क्याडमियम, मर्करीहरू चाहिँ यसलाई चाहिँ पहिला सुरुमा के गरिन्छ भने इट इज कन्भर्टेड इन्टु भेपर फर्म बाई हिटिङ एन्ड भेपर इज कन्डेन्स एन्ड आर कुल्ड in order to get the metal. Next method of purification is liquation. Liquation method is that method which is carried out for the low melting point metals. यसमा चाहिँ के हुन्छ भने मेल्टिङ पोइन्ट अफ मेटल चाहिँ लो हुन्छ र चाहिँ यसमा इम्प्युरिटीको चाहिँ या ग्याङ पार्टिकलको चाहिँ जुन रहिरहेको हुन्छ मेटल एक्सट्र्याक्सन गरिसके पछाडि पनि, रिडक्सन गरिसके पछाडि पनि त्यो ग्याङको मेल्टिङ पोइन्ट चाहिँ के हुन्छ, हाई हुन्छ। यसको डिफरेन्सको आधारमा हामी चाहिँ लिक्वेसन मेथड क्यारी आउट गरिन्छ। जस्तै लो बोइलिङ पोइन्ट भएको मेटलहरू जस्तै टिन भयो, यसलाई चाहिँ हामी के गरिन्छ भने एउटा स्लोप हुन्छ, अर्थ जस्तो राखेको हुन्छ, यहाँ स्लोपमा यहाँ केही ग्रुप्सहरू बनाएको हुन्छ, अनि यहाँ चाहिँ हामी ओरहरू पाउडर ओरलाई यहाँबाट खनाइन्छ, यहाँबाट मेटललाई एउटा पाउडर ओर मेटल इट इज ओके, मेटल इज पोर्ड फ्रम हियर metal and impurities are stored here, and here is heat is provided from below. This is the furnace. यो स्लोपबाट के हुन्छ भने अब मेटलहरू चाहिँ छिटो पग्लिने हुनाले यो छिटो पग्ले पछाडि यहाँबाट मेटल चाहिँ कलेक्सन हुन्छ, यहाँ मोल्टन मेटल चाहिँ। तर इम्प्युरिटिजहरूको चाहिँ मेल्टिङ पोइन्ट हाई भएको हुनाले यो चाहिँ यो ग्रुप्सहरूमा यसरी अड्केर बस्छ। यस्तो स्लोप फर्ममा राखेको हुन्छ, यताबाट फर्नेस हिट गरिरहेको हुन्छ र यहाँबाट मेटल राखे पछाडि यो मेटलहरू चाहिँ छिटो पग्लेर तल जान्छ र प्युरिफाई हुन्छ। र यो ग्याङ पार्टिकलहरूको जसको मेल्टिङ पोइन्ट हाई हुन्छ, त्यो मेल्टिङ पोइन्ट हाई भएको
ग्याङ पार्टिकलहरू चाहिँ यो ग्रुप्समा अड्किएर बस्छ र यसरी हामी लिक्वेसन मेथडबाट पनि प्युरिफाई गर्न सकिन्छ। यो नेक्स्ट मेथड अफ प्युरिफिकेसन इज पोलिङ। यो पोलिङ भन्ने बित्तिकै नामबाट यत्तिकै थाहा हुन्छ कि पोलिङ मिन्स पोल्ने। ओके, यु क्यान रिमेम्बर लाइक दिस, पोलिङ मिन्स पोल्ने। अब केमा राखेर पोल्ने भन्दाखेरि मेटललाई ग्रिन वुड्सहरूको प्रेजेन्समा पोल्ने। जस्तै यहाँ चाहिँ मेटल हुन्छ, इम्प्योर मेटल प्लस ग्रिन पोल अर ग्रिन वुड एन्ड इट इज हिटेड। ग्रिन पोल मेटल, इम्प्योर मेटललाई ग्रिन पोलमा राखेर हिट गर्ने, त्यसले गर्दाखेरि यहाँनिर के आउँछ, प्योर मेटल आउँछ। दिस इज द मेथड इन पोलिङ। द्याट मिन्स मेटललाई चाहिँ पोल्ने, के को प्रेजेन्समा, ग्रिन पोलको प्रेजेन्समा पोल्ने। अब ग्रिन पोलमा के हुन्छ भने हाइड्रोकार्बनहरू हुन्छ। ग्रिन पोलमा हाइड्रोकार्बन्सहरू हुन्छ, जस्तै मिथेन भयो। यो मिथेनले चाहिँ यो कस्तो खालको इम्प्युरिटीहरू हटाउन हेल्प गर्छ भने अनरिड्युस अक्साइड अफ अदर मेटल्स। जुन मेटल हामीले एक्सट्र्याक्सन गरिरहेको छौँ त्योभन्दा बाहेक अरू कुनै रिड्युस नभएका अक्साइडहरू छन् भने यसलाई चाहिँ हटाउनलाई हामी पोलिङ भन्ने मेथड युज गर्छौँ। अनरिड्युस अक्साइड अफ अदर मेटल, त्यो अनरिड्युस अक्साइडलाई यो ग्रिन पोलमा भएको हाइड्रोकार्बनले रिड्युस गर्छ फर्दर। जस्तै इक्जाम्पलमा कपर अक्साइड यदि छ भने मिथेनको प्रेजेन्समा यो के हुन्छ, फ्रम ग्रिन वुड इट इज कन्भर्टेड इन्टु कपर प्लस वाटर प्लस carbon dioxide. So it is further reduced and we can easily remove that metal, okay? Or we can easily remove that oxide from the metal mixtures, or we can easily remove that impurities or gangue particle from that metal. Okay, now next method is about the electrolytic refining method, and this is the best method to get the metal in the highest purity form, that is about 99.9% purity. अब यो लास्ट मेथडमा चाहिँ हामी इलेक्ट्रोलाइटिक रिडक्सन मेथड पढ्न गइरहेको छौँ। यो मेथड चाहिँ यसबाट आउने मेटलहरू चाहिँ हामी जनरली नै प्योर फर्ममा हामी मेटलहरू पाउन सकिन्छ। यसबाट प्युरिफाई गर्न सकिने मेटल कपर भयो एट्सेट्रा। यसबाट हामी यस्तो खालको मेटलहरूलाई प्युरिफाई गर्न सकिन्छ। यसमा के गरिन्छ भने एउटा इलेक्ट्रोलाइटिक ट्याङ्क लिइन्छ र यो ट्याङ्कमा इम्प्योर मेटल जुन हुन्छ यसलाई हामी एनोड बनाउने। रिमेम्बर द्याट इट इज मेड एज एनोड। अर्को क्याथोड चाहिँ केलाई बनाउनु पर्यो भने त्यही मेटलको प्योर फर्ममा भएको एउटा सानो खालको थिन वायर जस्तोलाई हामी, दिस इज प्योर कपर मेटल लेट्स से, एन्ड दिस इज इम्प्योर कपर मेटल, एन्ड इलेक्ट्रिसिटी इज पास्ड थ्रु दिस इलेक्ट्रोलाइटिक सोल्युसन, एन्ड इलेक्ट्रोलाइटिक सोल्युसन कन्टेन्स इट्स ओन सोल्युसन, साम सोल्युसन। त्यो भनेको कपर छ भने हामीले कपर सल्फेटै लिनु पर्यो। ओके, कपर सल्फेट यहाँनिर के गर्नु पर्यो, एनोडमा कपरलाई राख्ने ताकि यहाँबाट अक्सिडेसन हुन्छ एनोडमा चाहिँ, र यो कपर आयन्स बनेर यहाँबाट बाहिर आइरहेको छ Cu++ बनेर, र यो Cu++ जुन यहाँबाट आइरहेको हुन्छ Cu++, यो Cu++ चाहिँ यो क्याथोडमा गएर अब रिड्युस हुन्छ र यो क्याथोड चाहिँ बिस्तारै ठुलो हुँदै आउँछ र यो एनोड बिस्तारै सानो हुँदै जान्छ इलेक्ट्रिसिटी पास गर्दै गए पछाडि। र यहाँ के हुन्छ भने यहाँ इम्प्युरिटिज हुने हुनाले यहाँनिर ठ्याक्क एनोडको तल चाहिँ केही माटो जस्तो थुप्रिरहेको हुन्छ र यसलाई भन्छौँ हामी एनोड मड, or these are the impurities present in the metal which is collected just below the anode, so that's why it is called anode mode. अब यो चाहिँ तिम्रो के भयो भने यो चाहिँ प्योर कपर एज अ क्याथोड र यो चाहिँ के भयो इम्प्योर कपर एज अ एनोड। एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ र यो अक्सिडेसन भएपछि कपर प्लस भएर जान्छ र यो कपर प्लस जुन सोल्युसनमा जान्छ त्यो चाहिँ फर्दर रिड्युस भएर यो बिस्तारै के हुँदै आउँछ भने यहाँ चाहिँ प्योर मेटलको डिपोजिसन हुँदै आउँछ र यो बिस्तारै ठुलो हुँदै जान्छ र यो बिस्तारै सानो हुँदै आउँछ। र यो मेथडबाट हामी चाहिँ मेटललाई लगभग 99% प्योर फर्ममा पाउन सकिन्छ र यसरी मेटलको एक्सट्र्याक्सन चाहिँ कम्प्लिट हुन्छ।